का साथ यो समय चाहिँ उहाँलाई हामी दिनेछौँ। हुन्छ पास्टर बुवा, तपाईँलाई यो समय। थ्याङ्क यू। हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह छ। र प्रभुले हामी सबैजनालाई यी दिनहरूमा उहाँको वचनबाट सिक्ने अनुग्रह गरिराख्नु भएको छ। विशेष गरिकन क्रिस्चियन मण्डलीको यो होस्ट गर्ने परिवारहरू जसले हामीलाई यसरी फेसिलिटेट गर्नुभयो र हामीले सिक्न पाइरहेछौँ, यो समय सदुपयोग गर्न पाइराखेका छौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ उहाँहरूको यो इनिसिएसनको लागि, उहाँहरूको हृदयको लागि। र विशेष गरिकन हामीले अघि हाम्रो कर्निलियस भाइद्वारा उहाँको गवाई हामी सुन्दै थियौँ। कति गाह्रो अवस्थाबाट उहाँ जानुभएको थियो र प्रभु असल हुनुहुन्छ। परमेश्वरमा हेर्ने व्यक्तिहरू कहिले पनि लज्जित हुने छैनन्। आमेन। सो अहिलेको यो समयहरू हामी सबैको निम्ति गाह्रो छ होला, अप्ठ्यारो छ होला, हुनसक्छ कतिजनाको लागि एकदमै अप्ठ्यारो पनि होला। तर म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वर जीवित हुनुहुन्छ र उहाँ काम गर्दै हुनुहुन्छ। आमेन। र हामी काम गर्ने जीवित परमेश्वरको छोराछोरीहरू हौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि अवस्था र परिस्थितिहरूमा तपाईँहरू निराश नहुनुहोस्। तर अघि भाइले भने जस्तै म संसारको कुराहरूमा मैले भरोसा राख्न चाहिनँ र मैले मेरो भरोसा मेरो परमेश्वरमा राखेँ। अनि जब तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ, तपाईँले कुनै पनि यस्तो समय, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले र मैले अहिलेसम्म कुनै पनि यस्तो समय अनुभव गर्न सकेको छुइनँ जहाँनिर मैले प्रभुलाई भरोसा राख्दाखेरि मैले धोका पाएको छु र मैले रिग्रेट गरेको छु। तर धेरैचोटि हामी मानिसहरूमाथि भरोसा गर्छौँ, धन सम्पत्तिमाथि भरोसा गर्छौँ, आफ्नो क्षमताहरूमाथि भरोसा गर्छौँ, आफ्नो नेटवर्कहरूमाथि भरोसा गर्छौँ, होइन, हाम्रो सोसियल स्टेटसहरूमाथि भरोसा गर्छौँ। अनि म्यानी अ टाइम्स वी फेल, किनभने बाइबलले भन्दछ लडाइँको लागि रथहरू तयार गर्नु, धनुहरू तयार गर्नु चाहिँ ठिक छ, तर विजय चाहिँ परमेश्वरले नै दिनुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि प्रभुलाई भरोसा गर्ने मान्छेहरू कहिले पनि लज्जित हुने छैनन्। प्रभुले जहिले पनि तिनीहरूलाई उच्च पार्नुहुनेछ। सो हामी कुनै समयहरू गाह्रो अवस्थाहरूबाट जानुपर्छ र त्यो कुराहरू पनि हाम्रो लागि भोलिको दिनमा गएर एउटा आशिषको ठाउँ, एउटा आशिषको अनुभव, एउटा प्रमाण बन्न सक्छ। त्यस कारणले गर्दाखेरि मसँग पनि एउटा एकदमै स्ट्रङ गवाई छ। तपाईँहरू कतिजनालाई थाहा छ होला, लास्ट इयर म अप्रिल महिनामा मेरो ठुलो एक्सिडेन्ट भएको थियो। अनि तपाईँहरूले मलाई यो ग्लोभ्स लगाइरहेको देख्नुहुन्छ। अनि म धेरै ठाउँमा प्रचार गर्न जाँदाखेरि पास्टर बाउले प्रचार त राम्रो गर्नुहुँदो रहेछ, तर उहाँको स्टाइल चाहिँ के हो यो हातमा भनेर भन्यो अरे कतिले है। अनि यो चाहिँ मैले स्टाइलको लागि लगाएको होइन। मलाई यो पब्लिक बसले मेरो हात कुच्चाएको थियो पछाडिको चक्काले, रियर विलले, र म बसभित्र पसेको थिएँ। अनि प्रभुले मलाई बचाउनु भयो र मेरो यो हात सबै झरेर बाटोमा झरेको थियो। र मैले के सोचेको थिएँ भन्दाखेरि अब बाँच्नु त म बाँच्छु होला, तर मेरो हात चाहिँ अब गयो जस्तो सोचेको थिएँ। तर म चलाइरहेको छु। आमेन, हालेलुया। तर मेरो यो हातमा केही अपरेसन्सहरू भएको छ यहाँ अगाडिपट्टि। सो त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सेभ गरेर राख्नु जरुरत हुन्छ। सो म ग्लोभ्स लाउँछु, तर यो चाहिँ मेरो फ्यासन होइन है। सो यो चाहिँ मेरो गवाई हो। आमेन। परमेश्वरको विश्वसनीयता हो यो ग्लोभ्स चाहिँ मेरो लागि। सो त्यस कारणले गर्दाखेरि प्रिय, हामी धेरै अप्ठ्यारो परिस्थितिहरूबाट जान्छौँ, कतिचोटि जानुपर्छ, गइराखेका हुन्छौँ, किनकि त्यसको धेरै कारणहरू हुन सक्छन्। तर परमेश्वरमाथि भरोसा राख्नेहरूको बल चाहिँ फेरि नयाँ हुन्छन्। तर हामी कतिचोटि प्रभुलाई भरोसा गर्नु छोडेर मान्छेहरूमाथि भरोसा गर्न थाल्छौँ र हामी धेरैचोटि धोका पाउँछौँ, दुःख हुन्छ हामीलाई। र प्रभुमाथि भरोसा राखौँ। विशेष यो समयहरूमा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। कहिले पनि तपाईँ एक्लै हुनुहुन्छ होला है। तपाईँ एकदम कस्तो ठाउँमा हुनुहुन्छ होला है, यस्तो सानो ठाउँमा, सानो गाउँमा म एक्लै छु, विदेशको ठाउँमा म एक्लै छु, मलाई कसले पनि देख्दैन, मलाई केही भयो भने मलाई सहायता गर्ने मान्छे पनि कोही छैन। यस्ता विभिन्न खाले कुराहरू, मेरो घरमा कति दुःख समस्याहरू छ,
र मेरो त बाटोहरू कहीँबाट छैन। यस्ता विभिन्न प्रकारको फिलिङ्सहरू, सोच र विचारहरू हामीमा आउनु जाहेज छ। तर हर बखत जब तपाईँ र मेरो जीवनमा यस्तो सोचहरू आउँछ, हामी परमेश्वरलाई हेरौँ। आमेन। परमेश्वरलाई हेरौँ। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु भनेर भन्दछ बाइबल। तर मेरो गुहार चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। मेरो गुहार चाहिँ पर्वतहरूबाट आउँदैन, ठुला ठुला कुराहरूबाट, मैले आशा राखेको कुराहरूबाट आउँदैन। तर हेर्नु चाहिँ म हेर्छु, तर मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रभुमा भरोसा राखौँ। र कर्नेलियस भाइको गवाईबाट हामी सबै आशिषित भएका छौँ। र प्रभुले हामी सबैजनालाई त्यो गवाईद्वारा हाम्रो जीवनमा काम गरून् र हामीलाई पनि गवाईको समयहरू प्रभुले दिनुभएको होस्। हुन्छ प्रिय, म आजको सेसनमा अगाडि बढ्न चाहन्छु। र हिजो मैले तपाईँहरूलाई लुसिफरको बारेबाट धेरै कुराहरू भन्दै थिएँ। लुसिफरको इतिहास कसरी सुरु भएको थियो र कुन प्रकारले भएको थियो भनेर। र तपाईँहरूले केही हदसम्म बुझ्नुभयो होला। तर आज केही कुरा, हिजोको कुराहरूबाट म केही रिकल गर्न चाहन्छु। र जब हामी लुसिफर भन्छौँ, जो आजको वर्तमान युगको शैतान हो, सबै इभल कुराहरूको राजा, इभल कुराहरू सुरु गर्ने, दुष्ट कुराहरू जे पनि छ, आज हामी जे देख्छौँ त्यो सबै कुराहरूलाई सुरुवात गर्ने चाहिँ त्यही व्यक्ति हो। अनि त्योभन्दा अगाडि दुष्ट्याइ थिएन, दुष्टता भन्ने कुराहरू हामी संसारमा थिएन। तर लुसिफर जो चाहिँ अदनको बगैँचामा आएर हब्बालाई बहकाए, त्यही लुसिफर जो चाहिँ हामीले यशाया 14 अध्यायमा हामीले पढेका छौँ कि ऊ चाहिँ एक दिन परमेश्वरसँग हुने गर्दथ्यो, धेरै लामो समय अगाडि, जब हाम्रो सुरुवात पनि भएको थिएन, मानिस जातिको इतिहास सुरु भएको थिएन। परमेश्वरले लुसिफरलाई आफ्नो महिमाको निम्ति बनाउनु भएको थियो। जब परमेश्वरले सृष्टिलाई सृष्टि गर्दै हुनुहुन्थ्यो र सृष्टि गर्दै हुँदाखेरि परमेश्वरले सोच्नुभयो कि मेरो महिमाको लागि मैले चाहिँ यस्तो खाले एउटा क्रिचरलाई बनाउनुपर्छ जसले चाहिँ मेरो महिमालाई ढाक्ने काम गर्छन्। सो त्यस कारणले गर्दाखेरि लुसिफरको सृजना भयो। तर हामीले यशाया 14 अध्यायमा हामीले देख्यौँ र यशाया 28 अध्याय, इजेकियल 28 अध्यायमा पनि हामीले हिजो पढ्दै थियौँ कि कसरी चाहिँ त्यो व्यक्ति, त्यो क्रिचर, त्यो सृष्टि, त्यो करूबलाई चाहिँ परमेश्वरले स्वर्गबाट खसालिदिनु भयो, आफ्नो उपस्थितिबाट भगाइदिनु भयो। र त्यसपछि ऊ फेरि त्यो सेवाकाईमा कहिले रहेनन्। त्यही भएर मैले तपाईँहरूलाई लुसिफरको सेवाकाई भनेको कारण त्यो, लुसिफर एउटा ठुलो सेवाकाईमा थियो, एकदमै भयङ्कर, एकदमै माथिल्लो तहको सेवाकाईमा लुसिफर चुनिएको थियो। लुसिफरलाई इस्टाब्लिस्ड परमेश्वरले गर्नुभएको थियो। सो त्यस कारणले गर्दाखेरि लुसिफर परमेश्वरको त्यो ठुलो सेवाकाईमा चुनिएको कारणले गर्दाखेरि परमेश्वरको नजिक हुनु उसलाई जरुरी थियो। परमेश्वरको यति साह्रो नजिक हुनु जरुरी थियो कि लुसिफरद्वारा मात्र सबै कुराहरू एक्सेस हुन्थ्यो। युनिभर्समा कुनै पनि परमेश्वरको महिमाहरू जब रिलिज हुन्थ्यो, लुसिफरबाट रिलिज हुन्थ्यो। त्यस कारणले गर्दाखेरि लुसिफर परमेश्वरको धेरै नजिक भएको कारणले गर्दाखेरि लुसिफरको हृदयमा कतिचोटि उसको फ्री विल भएको कारणले गर्दाखेरि परमेश्वरको महिमा र गौरवलाई उसले हरेक दिन महसुस गर्नु पाउँदाखेरि उसको हृदयमा एक प्रकारको लोभ, एक प्रकारको लालच उत्पन्न हुन थाल्यो। र हामी धेरैचोटि भन्छौँ सबैभन्दा पहिलो पाप के हो भनेर भन्छौँ, घमण्ड भन्छौँ। तर प्रिय, घमण्ड होइन। घमण्ड चाहिँ लोभको कारणले गर्दाखेरि आयो। र जब उसले त्यो विचार गरे तब त्यो घमण्डमा परिवर्तन भयो। परमेश्वरको महिमा मसँग भएको भए के हुन्थ्यो? अनि उसले विचार गर्नु थाल्यो, उसको थट यहाँ दिमागमा उसले सोच्नु थाल्यो, वाह कस्तो ग्लोरी, कस्तो गौरव, कस्तो महिमा, यसरी नै सबैले मेरो पनि आराधना गरिदिए, यसरी नै सबैले मेरो बारेमा गुणगान गाइदिए, यसरी नै सबैले मेरो बारेमा पनि है भजनहरू गाइदिए, सबैले मलाई वाह वाह भनेदेखि कस्तो हुन्थ्यो होला भन्ने विचार, थट हृदयभित्र आउन थाल्यो लुसिफरको। अनि उसले अधर्मलाई बटुल्न थाल्यो अनि उसले पाप गर्यो। अनि त्यस पछाडि परमेश्वरले लुसिफरलाई आफ्नो उपस्थितिबाट सधैँको लागि विदा गरिदिनु भयो, सधैँको लागि विदा गरिदिनु भयो। अनि मैले हिजो तपाईँहरूलाई भन्दै थिएँ कि परमेश्वरलाई चाहिँ कभरिङ चाहिन्छ। लुसिफर मिनिस्ट्री भनेकै कभरिङ मिनिस्ट्री हो, ढाक्ने, छोप्ने काम
छोप्ने सेवकाई हो। र परमेश्वरले लुसिफरलाई जब धपाइदिनु भयो अनि जब मूसालाई परमेश्वरले आराधनाको प्रोटोकल, द प्रोटोकल अफ वर्शिप, जब परमेश्वरले स्वर्गमा हुने आराधनाको कुनै केही ग्लिम्प्सेस है, म सबै भन्दिनँ, हामीलाई थाहा छैन, केही हदसम्म हामीलाई प्रकाशको किताबले हामीलाई बताउँछ। तर मलाई जहाँसम्म लाग्छ जति हामीले बुझ्नुपर्ने छ त्यति मात्रै हामीलाई बुझ्न दिएको छ, तर परमेश्वरको महिमा त्यतिमा मात्र सीमित छैन। त्यस कारणले गर्दाखेरि केही हदसम्म उहाँको महिमा कसरी हुन्छ, उहाँ कसरी विराजमान हुनुहुन्छ, उहाँ कसरी बस्नुहुन्छ, र त्यही ढाँचामा त्यही नक्कलमा चाहिँ तिमीहरूले संसारमा पनि गर भनेर जब परमेश्वरले मूसालाई चाहिँ तम्बुको निर्माण गर्न लाउनुभयो, पवित्र वासस्थानको निर्माण गर्न लाउनुभयो, परमेश्वरको उपस्थितिको करारको सन्दुकको कुराहरू आयो, अनि त्यो बेलामा चाहिँ परमेश्वरले म चाहिँ करूबहरूको बिचमा विराजमान हुन चाहन्छु, म जब जब बोल्छु, जब जब म तिमीहरूलाई आशिष दिन चाहन्छु, जब जब मेरो उपस्थिति हुन्छ म चाहिँ करूबहरूले ढाकिन चाहन्छु। त्यही भएर तैँले चाहिँ कृपा आसन चाहिँ यस्तो प्रकारले बनाउनु, दुईटा करूबहरू दुईपट्टि बनाउनु, र त्यो करूबहरूको पखेटाले चाहिँ त्यो आसनलाई, त्यो बस्ने ठाउँलाई ढाकेको हुनुपर्छ, किनकि मेरो महिमा चाहिँ अति नै स्ट्रङ छ, मेरो पवित्रता चाहिँ अति नै बलियो स्ट्रङ छ, अति नै कन्टेजियस छ, अति नै इफेक्टिभ छ। यदि कोही त्यसको नजिक हान्थ्यो मर्छ, त्यस कारणले गर्दाखेरि मलाई ढाकिनुपर्छ भनेर परमेश्वरले त्यो ढाँचा तयार गरेर मूसालाई दिनुभयो। अनि मैले तपाईँहरूलाई अस्ति लेवीको बारेमा तपाईँहरूलाई मैले बताउँदै गर्दाखेरि परमेश्वरले लेवीहरूलाई के भन्नुभयो, यहाँ हेर्नुहोस् त, म गन्तीको 1 अध्यायको 53 पढ्न चाहन्छु। गन्ती 1 अध्यायको 53 लेवीहरूले चाहिँ गवाईको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। परमेश्वरको उपस्थिति जुन ठाउँमा हुन्छ, इजरायलीहरूले एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ घुमन्ती भएर हिँडिरहेका थिए। अनि त्यस पछाडि उनीहरू चाहिँ गएर चाहिँ प्रतिज्ञाको देशभित्र पनि उनीहरूले पवित्र वासस्थान बनाउनु पर्ने थियो, परमेश्वर बस्ने ठाउँ बनाउनु पर्ने थियो, परमेश्वरको उपस्थिति हुने ठाउँ बनाउनु पर्ने थियो। अनि जहिले पनि यो ढाँचामा तिमीहरूले गर्नु, लेवीहरूलाई चाहिँ तिमीहरूले लेवीहरूको क्याम्प, लेवीहरूको शिविर चाहिँ मेरो उपस्थिति हुने त्यो पालको वरिपरि राख्नु है, नत्र भने मेरो क्रोध पर्नेछ र अन्य जातिहरू मर्नेछ, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेवीहरूले नै गवाईको मण्डपको सेवा टहलको जिम्मा लिउन्। हेर्नुहोस् त प्रिय, सो लेवीहरूलाई परमेश्वरले परमेश्वरको वरिपरि बस्नलाई भन्नुभयो। जहाँ जहाँ पनि परमेश्वरको उपस्थितिको सन्दुक लिएर गइन्थ्यो, अरू व्यक्तिहरू नजिक पनि आउन पाउँथेन। आउन त पाउँथ्यो, तर यदि इनकेस कोही व्यक्ति आएको खण्डमा उनीहरू मारिन्थ्यो, त्यहीँनिर स्पट डेड हुन्थ्यो उनीहरूको। यति डरलाग्दो, यति भयङ्कर कन्टेजियस, त्यो इफेक्टिभ, त्यो इन्फ्लुएन्सियल, अति नै पावरफुल उपस्थिति हुन्थ्यो परमेश्वरको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जब परमेश्वर संसारमा पनि होइन आफ्नो केही भागको अंशको केही उपस्थिति परमेश्वरले गवाईको मण्डपमा दिँदै गर्दाखेरि पनि ढाक्ने कामहरू गर्नु पर्थ्यो, छोप्ने कामहरू गर्नु पर्थ्यो। संसारले चाहिँ परमेश्वरको महिमाको उपस्थितिमा आउनु सक्थेन। त्यही भएर करूब भन्ने बित्तिकै करूबको अर्थ हो अनअप्रोचेबल म्याजेस्टी अफ आवर गड, परमेश्वरको जान नसकिने उपस्थिति करूबले त्यो बताउँछ। करूबको पखेटाले हामीलाई त्यो एउटा चित्रण दिन्छ, परमेश्वरको उपस्थितिमा हामी सितिमिति जान सक्दैनौँ। परमेश्वरको महिमा यति साह्रो गम्भीर, यति साह्रो भयङ्कर छ कि हामी त्यहाँनिर के हुन्छौँ, हामी मर्छौँ, हामी त्यहाँ उभिन सक्दैनौँ, हामी त्यहाँ जीवित हुन सक्दैनौँ। त्यही भएर परमेश्वरको महिमाको प्रोटेक्सन, उहाँलाई प्रोटेक्सन चाहिएर होइन, उहाँ हाम्रो पापले चाहिँ उहाँलाई चाहिँ इफेक्ट पार्छ, र उहाँ हाम्रो पापले गर्दाखेरि उहाँ पनि त्यसमा मिश्रित हुनुहुन्छ भनेर होइन, तर उहाँको पवित्रताको कारणले गर्दाखेरि हामी बाँच्दैनौँ भनेर चाहिँ करूबहरू चाहिन्थ्यो। करूबहरूले ढाक्नु पर्थ्यो, उहाँको महिमालाई छोप्नु पर्थ्यो। त्यसै गरिकन जब परमेश्वरले आफ्नो उपस्थिति चाहिँ इजरायलीहरूको बिचमा दिन चाहे, किनकि आराधनाको प्रोटोकल जब सुरु हुँदै थियो, परमेश्वरले आफ्नो महिमा दिन पर्यो। परमेश्वर त्यो ठाउँमा आएर बोल्न चाहनुहुन्थ्यो आफ्नो छोराछोरीहरूसँग। परमेश्वर संसारको मान्छेहरू छन् त्यो ठाउँमा आएर बोल्न चाहनुहुन्थ्यो, गफ गर्न चाहनुहुन्थ्यो। परमेश्वरले क्षमा दिन चाहन्थ्यो, आशिष दिन चाहन्थ्यो, उहाँको धेरै हृदयको कुराहरू भन्न चाहन्थ्यो, तर उहाँको पवित्रताको कारणले गर्दाखेरि उहाँ ढाकिनु पर्ने अवस्था थियो। सो त्यस कारणले गर्दाखेरि मूसालाई परमेश्वरले आज्ञा दिनुभयो करूबहरू बनाउनु।
त्यसको अर्थ के हो प्रिय? मैले तपाईँहरूलाई हिजै भनिसकेको छु, सुनको त्यो करूब र त्यो पखेटाले त परमेश्वरको त्यो पवित्रतालाई त ढाक्न त पक्कै पनि सक्दैन। तर त्यसको अर्थ के हो भन्दाखेरि मेरो महिमा यस्तो प्रकारको छ, अनवेलकमिङ छ, मेरो महिमा अनफ्रेन्डली छ। त्यसको अर्को अर्थ के हो भन्दाखेरि डोन्ट रिगार्ड मी एज कमन, आई एम स्पेसियल, म स्पेसियल छु, म पवित्र छु है। डोन्ट रिगार्ड मी एज अर्डिनरी। तिमीहरूले मलाई साधारण प्रकारले नसम्झिनु, तिमीहरूले मलाई फ्यातुलो प्रकारले नलिनु, म अति नै पवित्र छु। त्यही भएर त मोसा यस परमेश्वरको त्यो पोथरातिर मोसा जाँदाखेरि परमेश्वरले के भन्नुभयो? तेरो खुट्टाको जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। तैँले अर्डिनरी नसम्झी। सो त्यस कारणले गर्दाखेरि प्रिय, हामीले यो कुराहरूले हामी के चाहिँ एउटा चित्रण हामी गर्न सक्छौँ भने, तपाईँ र मेरो क्यारेक्टर जस्तो छ नि, हाम्रो त्यो क्यारेक्टर हामी जहाँ गए पनि त्यस्तै हुन्छ। कतिजना मान्छेको एक प्रकारको क्यारेक्टर हुन्छ, ऊ नेपालमा बसे पनि उसले त्यही क्यारेक्टर अप्नाइरहेको हुन्छ, र ऊ अमेरिका गयो भने पनि उसको क्यारेक्टर चेन्ज हुँदैन, उसको स्वभाव हुन्छ एउटा, र त्यहाँ पनि उसले त्यो डिस्प्ले गरिरहेको हुन्छ। परमेश्वरको स्वभाव पनि त्यो महिमा र त्यो पवित्रताको कारणले गर्दाखेरि, उहाँको स्वभाव नै त्यस्तै भएको कारणले गर्दाखेरि संसारमा पनि म आउँदै गर्दाखेरि चाहिँ मलाई कभर गर्नुपर्छ है। तिमीहरूले कभर गर्नु। उहाँले आफ्नो पवित्रताको बारेमा मानिसहरूसँग कन्भे गरिराख्नु भएको थियो, मेसेज भनिराख्नु, म चाहिँ यस्तो छु, मलाई अर्डिनरी नलिनु, म चाहिँ अति नै पवित्र छु, म चाहिँ अति नै भयभीत छु। त्यही भएर त उज्जाले हत्त नपत्त परमेश्वरको करारको सन्दुक चाहिँ ढल्यो भनेर उसले चाहिँ खासमा राम्रै गर्नु खोजेको नि, करारको सन्दुकलाई पक्रेर चाहिँ अब नढलोस् भनेर चाहिँ बचाउनु खोजेको, तर परमेश्वरले त्यहीँनिर उज्जालाई मार्नु भयो। किनभने उज्जाले त्यो करारको सन्दुकलाई चाहिँ साधारण सम्झे, एउटा कुनै बक्सा होला भनेर सम्झे, र बक्सालाई ढल्नु दिनु हुँदैन भनेर सम्झे। तर परमेश्वरले के भनिन्छ? म पवित्र छु है, मलाई अर्डिनरी नमान तिमीहरूले, अर्डिनरी होइन म। डोन्ट रिगार्ड मी एज कमन, आई एम होली, म सेक्रेट छु। सो यो करूब भन्ने कुराले हामीलाई जहिले पनि परमेश्वरको होलीनेस, उहाँको पवित्रता जो चाहिँ कभर हुनुपर्छ, जो चाहिँ ढाकिनुपर्छ भन्ने एउटा चित्रण हामीलाई स्ट्रङली दिइरहेको छ। सो आज हामी लुसिफरको बारेमा किन पढ्दैछौँ प्रिय? वाइ? किन हामी लुसिफरको बारेमा पढ्नुपर्ने? यदि परमेश्वरले लुसिफरको बारेमा हामीलाई जान्न थिएन भने किन परमेश्वरले लुसिफरको बारेमा यति धेरै इन्फर्मेसनहरू बाइबलमा राखिदिनु भयो? यदि हामीलाई मानिसको इतिहास सुरु हुनुभन्दा अगाडि नै, अरबौं वर्ष अगाडि नै भएको घटना चाहिँ कुन दुनियाँको घटना, स्वर्गको घटना चाहिँ यदि हामीसँग केही रिलेटेडै थिएन, हामीले बुझ्नु केही जरुरी नै थिएन, हामीले त्यो कुरा जान्नु केही जरुरी नै थिएन, त्यसको कुनै भ्यालु र महत्त्व हाम्रो जीवनमा थिएन भने किन फेरि परमेश्वरले बाइबलमा सिग्निफिकेन्ट रूपमा लुसिफरको बारेमा हामीलाई जान्न दिनुभयो? किनकि लुसिफरको सेवकाई, लुसिफरको सृष्टि, लुसिफरको त्यो के भन्नु व्यक्तित्व हामीलाई बुझ्नु अति नै जरुरी छ। किनकि जब हामी लुसिफरको सेवकाईलाई बुझ्छौँ, हामी को हौँ र हाम्रो सेवकाई के हो भन्ने कुरा अझ गहिराइमा हामी बुझ्न सक्छौँ। आमेन। हामीले धेरैपल्ट सुनेका छौँ लुसिफर स्वर्गमा के छ अरे, वर्शिप लिडर अरे, होइन? मैले पनि पहिला त्यही सुन्दै आएको, वर्शिप लिडर अरे नि त लुसिफर, त एकदम वर्शिप गर्छ अरे, लुसिफरले त वर्शिप गर्थे अरे भनेर हामीले सुनेर आएका छौँ प्रिय। तर यो टिचिङले तपाईँहरूलाई क्लियर बताउँछ लुसिफर चाहिँ वर्शिप लिडर थिए कि लुसिफर कुनै अरू कुराहरू थिए। स्वर्गमा वर्शिप लिडर किन चाहिन्छ मलाई थाहा भएन, किनभने जब तपाईँको आँखाको अगाडि परमेश्वर हुनुहुन्छ है, उहाँको महिमालाई देख्नुहुन्छ, कसैले ए प्रभुलाई प्रशंसा गर भनेर भन्नु पर्दैन जस्तो लाग्छ मलाई। तपाईँलाई कसैले ए हात उठाऊ है,
कराऊ चिच्याऊ उफ्र नाच घोप्टो पर भनेर वर्शिप लिडरले चाहिँ कन्भिन्स गराएर हिजो हाम्रो अब्राहम सरले भन्नुभएको जस्तै पसिनै पसिना भएर एक्जोर्टेसन गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन जब हामी स्वर्गमा हुन्छौँ। इभन अहिले पनि हामी जब पवित्र आत्माको उपस्थिति हाम्रो मण्डलीहरूमा भइरहेको हुन्छ नि, वर्शिप लिडरहरू नकराए पनि हुन्छ। त्यो बेलामा वर्शिप लिडरहरूलाई म एउटा यो बेलामा एउटा लेसन दिन चाहन्छु, स्ट्रङ लेसन दिन चाहन्छु। हामी वर्शिप लिडरहरूको काम के हो भन्दाखेरि परमेश्वर र मानिसहरूलाई मिडिएट गर्ने काम हो। तर धेरैचोटि हामी वर्शिप लिडरहरूले के गर्छौँ भन्दाखेरि हामीले मानिसहरूलाई कन्ट्रोल गर्न खोज्छौँ। परमेश्वरको आत्माले मानिसहरूलाई परिवर्तन गरिरहेको हुन्छ, छुइरहेको हुन्छ, हामी बिचमा घुस्न चाहन्छौँ र हामी बिचमा घुसेर इन्टरफेयर गर्न चाहन्छौँ। कतिचोटि नजानेर होस्, कतिचोटि थाहा भएन, तर कतिचोटि हामी यो मिस्टेक गरिरहेका हुन्छौँ। म के भन्छु भन्दाखेरि कुनै समयहरूमा पवित्र आत्माको उपस्थिति तपाईँहरूको वर्शिपहरूमा महसुस भयो भने नि तपाईँले चप्पै छोडिदिनुपर्छ। पवित्र आत्माले गरिहाल्नुहुन्छ त्यस पछाडि। आमेन। तर धेरैचोटि पवित्र आत्माले काम गरेको हुन्छ, वर्शिप लिडर कराएकै हुन्छ। वर्शिप लिडरले गएर कुनै व्यक्तिहरूलाई परमेश्वरले चलाइरहेको बेलामा इन्टरफेयर गर्ने कामहरू गरिदिरहेको हुन्छ। त्यस्तो खाले मिस्टेकहरू हामीले गर्नु हुँदैन। पवित्र आत्माले जब काम गर्न सुरु गर्नुहुन्छ हामी ब्याकआउट भएर हाल्नुपर्छ, पछाडि परिहाल्नुपर्छ, भागिहाल्नुपर्छ हामी त्यो सिनबाट। प्रभु अब तपाईँ आइसक्नु भएको छ, अब मेरो जरुरत छैन यहाँनिर। आमेन। मेरो जरुरत छैन। मैले तपाईँको छोराछोरीहरूलाई तपाईँको महिमाको लागि मैले एक्जोर्टेसन गर्दै थिएँ अघिसम्म, र मैले तपाईँलाई प्रशंसा गर्नुहोस् भनेर भन्दै थिएँ। तर अब हरेक व्यक्तिहरूले तपाईँको उपस्थितिलाई महसुस गर्न थालिसकेको छ र अब मेरो जरुरत छैन भनेर हामी ब्याक हुनुपर्छ र पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। पवित्र आत्माको उपस्थितिले हरेक व्यक्तिहरूलाई छुन थाल्छ, काम गर्न थाल्छ र हामी सेन्सिटिभ हुनुपर्छ। धेरै वर्शिप लिडर्सहरू एकदम सेन्सिटिभ हुनुपर्छ। के भइराखेको छ, कस्तो खाले फ्लो भइराखेको छ। हाम्रो जिम्मा चाहिँ हो लिड गर्ने जिम्मा। सो त्यस कारणले गर्दाखेरि हाम्रो लिडिङ चाहिँ खालि गीत थाल्ने मात्र होइन। वी हेभ टु बी भेरी भेरी सेन्सिटिभ स्पिरिचुअली। कस्तो इन्भाइरोमेन्ट त्यहाँनिर भइरहेछ, पवित्र आत्माको उपस्थिति कस्तो प्रकारले आइरहनु भएको छ, आज प्रभुले के शब्दहरू बढी हाम्रो बिचमा भन्दै हुनुहुन्छ, कुन थटहरू आज दिँदै हुनुहुन्छ, हामी सेन्सिटिभ हुनुपर्छ। कतिचोटि एउटै शब्द मात्रै पवित्र आत्माले भनिराख्नु भएको हुन्छ वर्शिप सेसनमा। हामीले 10वटा 5वटा गीत छानेका हुन्छौँ लिस्टमा। हामी त्यो लिस्टमा हामी स्टिक भएर बस्नु हुँदैन। हाम्रो तयारी हो त्यो लिस्ट चाहिँ। प्रभु आई हेभ अलरेडी वर्शिप्ड यु। मैले हप्ताभरि प्रार्थना गरेर तपाईँसँग गीत मागेँ, मैले गीतलाई प्र्याक्टिस गरेँ, मेरो टिमले प्र्याक्टिस गरेको छ र हामीले यो गीत पछि यो गीत गाउने हामीले प्लान बनाएका छौँ र परमेश्वर हाम्रो आराधना यो हामीले कोसिस र मेहनत गरेका छौँ, तर अब तपाईँले गर्नुहोस्, अब बाँकी काम चाहिँ भनेर हामी जब आराधना गर्छौँ कतिचोटि हाम्रो गीतको शब्दहरू उहाँले भनेको शब्दहरूसँग नमिल्न सक्छ। त्यो बेलाहरूमा त्यो गीतहरूलाई हामीले स्किप गर्नुपर्छ। त्यो गीत गाउनै पर्छ भन्ने छैन। एउटा गीत थालिसकेपछि परमेश्वरले के काम गर्नु खोज्दै हुनुहुन्छ त्यो वर्शिप लिडरको जिम्मा हुन्छ। वी हेभ टु बी सेन्सिटिभ। कतिचोटि हामीले चाहिँ प्रेमको गीतहरू हामीले छानेका हुन्छौँ, परमेश्वरलाई प्रेम जनाउने गीतहरू, तर त्यो बेलामा हामीले एउटा गीत गाउँदै दुईवटा गीत गाउँदै गर्दा परमेश्वरले क्षमाको विषयमा हामीसँग बोल्नुहुन्छ। हाम्रो हृदयमा कुनै प्रकारले त्यो कुरा आउन थाल्छ, त्यो एसेन्स क्रिएट हुन थाल्छ। त्यतिखेर वर्शिप लिडर सेन्सिटिभ हुनुपर्छ। आज पवित्र आत्माले क्षमाको विषयमा हामीलाई फोकस गराउँदै हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि त्यो गीतलाई चाहिँ हामीले नगाए पनि हुन्छ, जुन गीतहरू हामीले छानेका छौँ। बरु अन द स्पटमा यदि कुनै क्षमाको गीतहरू छ भने, त्यस्तै टाइपको गीतहरू छ र निडेड छ भने त्यो बेलामा त्यस्तो गीतहरू थाल्ने। सो लिडरको काम चाहिँ हो सेन्सिटिभ हुनु लिडिङको लागि, मिडिएटर गर्नु। तलको मान्छे के भन्दैछ, तलको मान्छेको अवस्था के छ, र परमेश्वरले आफ्नो जनहरूसँग कसरी भेट्न चाहनुहुन्छ, आफ्नो दुलैसँग कसरी भेट्न चाहनुहुन्छ। यूहन्नाले भनेको जस्तै, बप्तिस्मा दिने यूहन्नाले भने जस्तै, जहाँ दुलै छन् दुला उही हो। म घट्नु र परमेश्वर बढ्नु चाहिँ जरुरी छ। यहाँ मैले बोलिराख्नु जरुरी छैन। अब म ब्याकआउट हुन्छु, प्रभु तपाईँले काम गर्नुहोस्। आमेन। सो त्यस कारणले गर्दाखेरि प्रिय
हामी सेन्सिटिभ हुनु जरुरी छ। मैले यो केही अंश वर्शिप लिडिङको केही कुराहरू तपाईँलाई भने, विशेष वर्शिप लिडर्सहरूलाई त्यो कुराहरूलाई ध्यानमा राख्नु होला। यदि वर्शिप लिडिङ तपाईँको इफेक्टिभ हुन मन लाग्छ भने धेरैवटा टिपहरू यो लुसिफर मिनिस्ट्री पढ्दै गर्दाखेरि तपाईँहरूले सिक्न सक्नुहुन्छ। सो एनिवेज, सो लुसिफरको बारेमा हामीले बुझ्दाखेरि तपाईँ र मेरो सेवकाई के हो हामीले राम्रोसँगले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई लुसिफरको बारेमा बुझ्नलाई बाइबलमा यी वचनहरू हाम्रो लागि राखिदिनु भएको छ। सो आज हामी सबभन्दा पहिला हामी लुसिफरको स्वभाव र प्रकृतिको बारेमा हामी चर्चा गरौँ। इजिकेल 28 अध्याय हामी पल्टाउन सक्छौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, नोट गर्नुहोस्। इजिकेल 28 अध्यायको 12 पदमा म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। र नेपाली बाइबल मैले हिजै भनिसकेँ, हाम्रो शब्दहरूको कमी र हाम्रो लिटरेचरको के भन्नु उसले स्ट्यान्डर्डले गर्दा पनि हामीले कतिचोटि हाम्रो ट्रान्सलेसनहरू धेरै फरक छन्। तर म तपाईँहरूलाई सच्याउँदै लान चाहन्छु। लुसिफरको स्वभाव र प्रकृति, हिज नेचर, 12 पदमा हे मानिसको छोरा, टुरोसको राजाको विषयमा विलाप गर र त्यसलाई भन्। मैले तपाईँहरूलाई भनिसकेँ टुरोसको राजाको विषयमा विलाप गर भन्दै गर्दाखेरि सिम्पली संसारको टुरोसको राजाको विषयमा मात्र नभएर त्यो राजाको पछाडिको जुन दुष्ट शक्ति छ जसले चाहिँ टुरोसको राजालाई एउटा भ्रष्टाचारी, एकदमै अहङ्कारी, घमण्डी हुनको लागि प्रेरणा दिइरहेको थियो। संसारलाई पतन गराउन, संसारमा भएका परमेश्वरका मानिसहरूलाई चाहिँ यातना दिन र संसार, यो ब्युटिफुल संसार, परमेश्वरको जो सृष्टि छ, यो जीवन छ, यसलाई चाहिँ कुरूप बनाउन जो लागि परेको थियो दुष्ट, त्यो टुरोसको राजाको पछाडिको शक्तिको विषयमा भनिएको कुरा हो यो। त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस्। अङ्ग्रेजीमा चाहिँ यसरी लेखेको छ, यु वेयर द सिल अफ पर्फेक्सन। सिद्धताको नमुना भनेर भन्छौँ हामी, मोडल अफ पर्फेक्सन। तर राम्रो ट्रान्सलेसन चाहिँ सिल अफ पर्फेक्सन, यानि कि सिद्धताको सबभन्दा लास्टको स्टेप, सिल गरिएको, त्यहाँभन्दा माथि सिद्धता छैन भनिएको। सिद्धताको नमुना होइन, तर सिद्धताको माथिल्लो चरमको, सबभन्दा माथिल्लो चरमको सिद्धताले भरिएको थियो अरे लुसिफर। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा हुँदाखेरि। र बुद्धिले पूर्ण थिइस् त, फुल अफ विजडम भन्छ अङ्ग्रेजीमा, फुल अफ विजडम। अब विजडम भनेको के हो प्रिय? विजडम भनेको परमेश्वरको भय, बुद्धि भनेको परमेश्वरको बुद्धि, जो चाहिँ परमेश्वरको भय हो। परमेश्वरको भयले ऊ पूर्ण थियो। अनि लिटरल हिसाबले पनि हामी बुद्धि भन्दै गर्दाखेरि के बुझ्छौँ? बुद्धि। त्यही भएर त आज हेर्नु त लुसिफर कति बुद्धिमानी छ। मैले हिजै तपाईँहरूलाई भनिसकेँ, कति बुद्धिमानी होला परमेश्वरसँग हजारौँ करोडौँ अरबौँ वर्ष टाँसिएर बसेको मान्छेको बुद्धि। तपाईँले विचार गर्नुहोस्, उसको बुद्धिको कुनै सीमा छैन प्रिय, फुल अफ विजडम। अनि तेस्रो, सर्वाङ्ग सुन्दर, पर्फेक्ट इन ब्युटी। सुन्दरताको सबभन्दा माथिल्लो चरम, सिद्ध सुन्दर, सर्वाङ्ग सुन्दर, पर्फेक्ट इन ब्युटी। पर्फेक्सन भनेको, पर्फेक्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यदि तपाईँले चाहिँ यो व्यक्ति चाहिँ यो कामको लागि पर्फेक्ट छ है भनेर तपाईँले भन्नुभयो भने त्यसको अर्थ के हो भन्दाखेरि, यो व्यक्तिको क्वालिटी चाहिँ यहाँभन्दा बढी पनि चाहिँदैन र यहाँभन्दा तल घटाउनु पनि मिल्दैन भनेको। पर्फेक्ट भनेको चाहिँ एक्ज्याक्टली फुल हो त्यो। सो यस्तो ब्युटी परमेश्वरले बनाउनु भएको थियो लुसिफरलाई, सुन्दर, यति सुन्दर बनाएको थियो कि सायद अब ऊभन्दा सुन्दर त सायद कोही बनिँदैन थियो होला। सो ब्युटिफुल, फुल्ली वाइज,
अनि सिल अफ पर्फेक्सन, परमेश्वरको सृष्टिको सिद्धताको नमुना। बाफरे, कति भयङ्कर सृष्टि थियो लुसिफर। हेर्नुहोस् त, कुनै कुरा उसमा थप्नु पनि पर्ने थिएन र उबाट कुनै कुरा घटाउनु पनि पर्ने थिएन। र जब मैले तपाईँहरूलाई उसको ब्युटीको बारेमा कुरा गर्दैछु, उसको पर्फेक्सनको बारेमा कुरा गर्दैछु, तब म के भन्दैछु भने नि, यति भयङ्कर ब्युटी थियो, यति भयङ्कर पर्फेक्ट थियो, यति भयङ्कर सर्वाङ्ग सुन्दर थियो। अनि त्यसले चाहिँ के चाहिँ जनाउँछ त भन्दाखेरि, लुसिफर चाहिँ सृष्टि गरिएको, हि इज अ क्रिएटेड बिङ, सृष्टि गरिएको एउटा बिङ, एउटा क्रिचर थियो। तर त्यो महिमा, त्यो ग्लोरी, त्यो गौरव जुन लुसिफरको थियो, त्यसलाई बनाउने को सिद्धता तपाईँले सोच्नुहोस्। अब हि इज जस्ट अ क्रिएसन, क्रिएटेड बिङ, एउटा सृष्टिको एउटा के भन्नु, परमेश्वरको धेरै सृष्टिहरूमध्ये एउटा सृष्टि थियो लुसिफर। तैपनि परमेश्वर आफ्नै मुखले भन्दै हुनुहुन्छ, तँ चाहिँ सिद्धताको नमुना थिए, सर्वाङ्ग सुन्दर, बुद्धिले पूर्ण। अनि लुसिफरको ब्युटीलाई हामीले खण्डन गरेर लग्यो भने बडो अचम्मको छ। त्यतिकै सायद उसको हृदयमा त्यस्तो त्यो अधर्म भएन होला। यो भन्दा भन्दै म तपाईँहरूलाई एउटा एप्लिकेसनल लेसन पनि दिन चाहन्छु। यदि तपाईँ र मलाई परमेश्वरले ब्युटिफुल बनाउनु भएको छ भने, यदि परमेश्वरले तपाईँ र मलाई धेरै स्ट्रेन्थहरू दिनुभएको छ भने, तपाईँ र मसँग धेरै बल र शक्तिहरू, मान्छेले हेर्दाखेरि वाउ भन्ने केही कुराहरू यदि तपाईँ र मसँग छ भने, हामी त्यसलाई परमेश्वरको महिमाको लागि चलाऊ। आमेन, हालेलुया। यो जानेर कि तपाईँलाई त्यो ब्युटी दिने कोही हुनुहुन्छ। तपाईँको होइन त्यो ब्युटी, त्यो बल जो तपाईँले आज तपाईँको बारेमा सोच्दै हुनुहुन्छ नि, वाउ म क्या ह्यान्डसम, वाउ म क्या ज्ञानी, वाउ मैले प्रचार गर्दा कति धेरै मान्छेहरू आशिषित हुन्छन्, वाउ मेरो बारेमा त कति धेरै मान्छेहरूले कुरा गर्छ, वाउ मैले त फेसबुकमा एउटा फोटो हाल्ने भने पनि कति धेरै लाइक्स गर्छ, होइन? त्यो सोच र विचार जब तपाईँको हृदयमा आउँदै गर्दाखेरि तपाईँले एउटा कुरा सोच्नु होला, तपाईँ चाहिँ एउटा क्रिएटेड बिङ मात्रै हो। तपाईँ सुन्दर हुनुहुन्छ र तपाईँको यो एउटा स्ट्रेन्थ हो, तर यो बनाउने कोही हुनुहुन्छ। अनि यो बनाउनेले, तपाईँलाई सुन्दर बनाउनेले, तपाईँलाई असल मन दिनेले, तपाईँलाई यो ह्यान्डसम बनाउनेले, तपाईँलाई यति धेरै ज्ञान र बुद्धि, यति धेरै सोसियल स्टेटस, धन सम्पत्ति दिनेले तपाईँलाई तपाईँ घमण्डले फुलेर बस्नको लागि होइन, तर उहाँको महिमाको लागि दिनुभएको भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। किनकि धेरै जस्तो समयहरूमा मलाई कस्तो लाग्छ भने, थाहा छैन लुसिफरलाई परमेश्वरले यस्तो भयङ्कर बनाउनु भएको रहेछ है। यदि त्यस्तो भयङ्कर बनाउनु नभएको भए सायद त्यस्तो प्रकारको सिचुएसन हुन्थेन कि उसको लाइफमा, मलाई थाहा छैन। अब हामीले यहाँबाट के लेसन सिक्ने त प्रिय? कतिजना मानिसहरू बलियो भएकै कारणले गर्दाखेरि पतन भइरहेको हुन्छ। कतिजना मान्छेहरू ब्युटिफुल भएकै कारणले पतन भइरहेको हुन्छ। कतिजना मान्छेहरू धनी भएकै कारणले गर्दाखेरि परमेश्वरदेखि टाढिरहेको हुन्छ। कतिजना मान्छेहरू सफल भएकै कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिदेखि भागिरहेको हुन्छ। कतिजना मान्छेहरू धेरै आशिषित भएकै कारणले गर्दाखेरि मण्डलीदेखि हराइरहेको हुन्छ, परमेश्वरदेखि हराइरहेको हुन्छ। के प्रिय हो, तपाईँ र मलाई त्यो धन सम्पत्ति, त्यो मान मर्यादा, इज्जत, त्यो ब्युटीनेस, त्यो ह्यान्डसमनेस, त्यो स्ट्रेन्थ प्रभुले उहाँदेखि टाढा हुनलाई हामीलाई दिनुभएको हो? लुसिफरलाई जस्तै होइन, झन् उहाँसँग नजिक हुनलाई हामीलाई उहाँले दिनुभएको। तर आजको मण्डलीहरूमा के छ? जब हामी अलिकति बलिय हुन्छौँ, जब हामी सम्पन्न हुन थाल्छौँ, जब हामी हेल्दी हुन्छौँ, जब हामीलाई सबै कुराले पर्याप्त हुन्छ,
हामीलाई यस्तो महसुस हुन्छ कि हामीलाई परमेश्वर चाहिँदैन, परमेश्वरको जरुरत छैन। र त्योभन्दा अझै माथिल्लो लेभलमा जाँदाखेरि ब्युटी हुँदैमा, ह्यान्डसम हुँदैमा, पढेको हुँदैमा हाम्रो हृदयभित्र घमण्डहरू आउन थाल्छ। तर म कसरी तपाईँहरूलाई भन्न चाहन्छु भन्दाखेरि, तपाईँ धेरै पढेको हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो अवसर दिनुभयो पढ्नको लागि। आमेन। तपाईँ यदि धनी हुनुहुन्छ भने परमेश्वरले अनुग्रह गर्नुभयो तपाईँलाई धनी हुनको लागि। अनि वाइ नट तपाईँसँग भएको त्यो स्ट्रेन्थ जे छ त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति चलाऊ। अन्त त के हुन्छ प्रिय? लुसिफर जस्तै ब्युटी, यस आई एम ब्युटी, आई एम ब्युटिफुल, सर्वाङ्ग सुन्दर म छु, मभन्दा सुन्दर अरू कोही हुनै सक्दैन। यति भयङ्कर बुद्धि छ मसँग, म त परमेश्वरकै उपस्थितिमा बस्ने स्वर्गदूतहरूलाई समेत बहकाउन सक्छु। त्यो सोच र त्यो विचारले, हेर्नु त प्रिय, कति विडम्बनाको कुरा है। मलाई कस्तो विडम्बना लाग्छ यो कुरा सुन्दाखेरि कि परमेश्वरले आफ्नो उपस्थितिबाट लुसिफरलाई धपाइदिनु भयो। कस्तो लाग्यो होला परमेश्वरलाई? परमेश्वरको हृदय कति रुयो होला लुसिफरलाई आफ्नो उपस्थितिबाट भगाउँदाखेरि? तपाईँ सोच्नु त, हरेक दिन लुसिफरद्वारा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्थ्यो। लुसिफर बिना त परमेश्वरले आफ्नो महिमा समेत पनि प्रकट गर्नुहुन्थेन, होइन? कति क्लोज इन्टिमेट रिलेसनसिपमा बसेको थियो लुसिफरसँग। तर त्यही नजिकको व्यक्तिलाई, होइन, जसलाई परमेश्वरले आफ्नो महिमाको निम्ति सृजना गर्नुभयो धेरै ठुलो आशामा, अनि त्यही व्यक्तिले कस्तो डरलाग्दो धोका दिए परमेश्वरलाई र आफ्नो उपस्थितिबाट भगाइदिनु कर लाग्यो। आज पनि हाम्रो जीवनमा, म तपाईँहरूलाई लुसिफरको बारेमा भन्दै गर्दाखेरि म तपाईँहरूलाई धेरैभन्दा धेरै कुराहरू म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। तपाईँको जीवनमा, मेरो जीवनमा, तपाईँ र म केही पनि छैनौँ। तपाईँ र म त हामी युजलेस छौँ। यदि परमेश्वर हामीसँग हुनुहुन्न र उहाँको अनुग्रह हामीसँग छैन भने हामी बेकामको छौँ। लुसिफरलाई हेर्नुहोस् त प्रिय, परमेश्वरको महिमालाई डिस्प्ले गर्नलाई ऊ बसेको थियो। तर के भयो? जब परमेश्वरको उपस्थितिबाट उसलाई निकालियो, धपाइयो, तब त्यो पवित्र परमेश्वर, त्यो प्रेमले पूर्ण परमेश्वर, त्यो परमेश्वर कस्तो, अब त्यो परमेश्वरको बारेमा के बखान गर्ने? त्यस्तो राम्रो, त्यस्तो प्रेमले भरिएको, पवित्रताले भरिएको परमेश्वरको विरुद्धमा गएर अहिले परमेश्वरको सृष्टिलाई कुरूप बनाउने कामहरू त्यसले गरिरहेको छ। अनि कति विडम्बनाको कुरा छ उसको लागि। सो त्यस कारणले गर्दाखेरि जब हाम्रो जीवनमा यो प्रकारको सोच र विचारहरू आउन थाल्छ, सिम्पली बिकज वी आर स्ट्रङ, हामी बलियो छौँ भन्दैमा हामीलाई घमण्डले हामीलाई मार्नै पर्दैन प्रिय। त्यो बललाई हामीले परमेश्वरको महिमाको लागि चलाउन सक्छौँ। आमेन। हामी ब्युटिफुल छौँ भन्दैमा हामी परमेश्वरको उपस्थितिदेखि टाढिनु पर्दैन प्रिय। तपाईँलाई त झन् अनुग्रह गरेर परमेश्वरले ब्युटिफुल बनाउनु भएको छ। त्यो त झन् प्रभुको महिमाको निम्ति प्रयोग हुन सकिन्छ। तपाईँ धनी हुनुहुन्छ भन्दैमा परमेश्वरको महिमादेखि तपाईँ टाढिनु पर्ने जरुरत छैन। तपाईँ ज्ञानी हुनुहुन्छ भन्दैमा, तपाईँले डक्टर पास गर्नु भएको छ भन्दैमा तपाईँ परमेश्वरको उपस्थितिबाट टाढिनु पर्ने जरुरत छैन। तर झन् तपाईँमा भएको त्यो बल र शक्तिलाई तपाईँले झन् नम्रतामा, प्रभु हु एम आई, म को हुँ र प्रभु, तपाईँले मलाई अनुग्रह गर्नुभयो, तपाईँले मलाई धन कमाउने, धन आर्जन गर्ने शक्ति दिनुभयो र आज म धनी भएको छु र यो धन र यो सम्पत्ति म तपाईँको नाममा डेडिकेट गर्छु। म यो धन सम्पत्तिद्वारा म तपाईँको महिमा गर्न चाहन्छु। हेर्नुहोस् त प्रिय, तर हामी मण्डलीको लागि धेरैचोटि राम्रो वचन प्रचार गर्नु जान्ने छ भन्दैमा हामी परमेश्वरको उपस्थितिको टाढिनु पर्दैन प्रिय, किनकि त्यो कुराले हामीलाई घमण्ड दिन्छ। तर जति हामीसँग बल र शक्ति छ त्यति हामी झुक्न सक्छौँ।
जति हामीले फल फलाएका छौँ त्यति हामी निहुरिन सक्छौँ। प्रभुले हामीलाई त्यो नम्रता दिनुहुनेछ। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, लुसिफरले जुन गल्ती गरे त्यो गल्ती आज हाम्रो जीवनमा नदोर्याउँ। त्यही गल्तीलाई फेरि पनि हाम्रो जीवनमा ल्याएर हामी प्रभुको उपस्थितिबाट, उहाँको महिमाबाट, उहाँको योजनाबाट हामी नटाडियौँ। किनकि परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ तपाईँ र मेरो बलिदानको लागि, तपाईँ र मेरो आराधनाको लागि। सो उसको श्रृङ्गार जुन थियो, उसको ब्युटी जुन थियो, जुन प्रकारले ऊ डेकोरेटेड थिए, त्यो डेकोरेसन अथाह थियो, एकदमै बियोन्ड आवर इमेजिनेसन। मैले एकचोटि एउटा व्यक्ति जो चाहिँ प्लेन क्रास भएर मरेको थियो, अनि त्यो व्यक्ति चाहिँ फेरि फर्केर आयो, अनि त्यो व्यक्तिले भनेको गवाई मैले सुन्दै थिएँ। अनि त्यो व्यक्तिले कसरी भन्दछ भने, प्लेन क्रास भएर ऊ चाहिँ बाटोमा लडेको थियो, अनि प्लेन क्रास भएपछि अब मान्छे बाँच्दैन, तपाईँलाई थाहा छ। अनि त्यसपछि ऊ चाहिँ निस्क्यो आफ्नो शरीरबाट, अनि उसले आफ्नो लडेको शरीरलाई देखिरहेछ, अनि उसले देखिरहेको छ। त्यसपछि ऊ कतै लगियो कुनै एउटा ठाउँमा, अनि उसले सोध्दैछ कि म कहाँ जाँदैछु भनेर सोद्धाखेरि उसलाई चाहिँ एउटा एकदमै भयानक अन्धकारतिर उसलाई लगिँदै थियो। अनि उसले सोधे यो कस्तो ठाउँ हो यो? अनि अन्धकारमा एउटा ढोका रहेछ अरे, अनि त्यो ढोकाभित्र चाहिँ नरक रहेछ अरे। अनि उसले सोध्दै रहेछ यो के हो भन्दाखेरि, त चाहिँ नरकतिर जाँदैछस्, तँलाई मैले नरकतिर लाँदैछु, नरकको दर्शन गर्नको लागि, हेर्नको लागि। अनि त्यो व्यक्तिले जब त्यो देख्यो, नरक देख्यो, अनि नरक जाँदै गर्दाखेरिको जुन चाहिँ दृश्यहरूलाई देख्यो, अनि उसले यसरी बयान गरेको छ कि त्यो अन्धकार, जुन अन्धकार मैले त्यहाँ देखेँ, मैले अहिलेसम्म त्यस्तो अन्धकार हुन्छ भनेर कहिले दिमागमा चिताएको पनि थिइनँ। तपाईँ र मैले राति बत्ती निभाउँदाखेरि चम्पट अँध्यार हुँदा जुन अन्धकार हुन्छ नि, हामीलाई त त्यति मात्रै थाहा छ अन्धकार भनेको त्यति होला। तर जुन अँध्यारो उसले देखेर त्यहाँनिर, संसारमा हुने अँध्यारो भन्दा करोडौँ गुणा बढी थियो अरे त्यो अँध्यारो। अनि जुन भयानक त्यो डर उसलाई भयो त्यो नरकतिर लगिँदै गर्दाखेरि, त्यो डर, त्यस्तो खाले डर उसलाई कहिले पनि लागेको थिएन अरे, र संसारमा त्यस्तो खालको डर हुन्छ भनेर उसलाई थाहा थिएन अरे। संसारमा जुन डर लाग्छ नि हामीलाई, त्योभन्दा करोडौँ गुणा डर लाग्यो अरे उसलाई, त्यति भयानक डर लाग्यो अरे। अनि जुन प्रकारले मान्छेहरू त्यहाँ चिच्चाइरहेको थियो, कराइरहेको थियो, दुःख पाइरहेको थियो, त्यो देख्दाखेरि उसले त्यही एक्सप्लेन गरिरहेको थियो कि संसारमा त यस्तो खालको कुराहरू, अब त्यो डर पनि त्यस्तो डर, त्यो अन्धकार पनि त्यस्तो अन्धकार, त्यो हरेक कुराहरू त्यो अति नै सीमा पार गरेर, हुन्छ नि, हाम्रो ह्युमन इमेजिनेसनलाई पार गरेर निकै माथिको तहको हुँदो रहेछ। अनि उसलाई स्वर्गतिर लगियो अरे, यो चाहिँ स्वर्ग हो। अनि स्वर्गमा जब लगिँदै थियो, अनि हामी भन्छौँ नि, सुनको सडक छ पिताको घरमा, अनि एकजना दाइले भन्नुहुन्थ्यो, स्वर्गमा त एकजनाले यसरी दाँत छोपेर हिँडिरहेको थियो अरे क्या है। अनि यसरी दाँत, एकजना साथी चाहिँ के भयो, किन दाँत छोपेर हिँड्यो? बिचरा लाज लागेर, संसारमा हुँदा सुनको दाँत लागेको थिएछ कि, त्यहाँ त अब स्वर्गमा त अब सुन त अलकत्र भएछ नि त है, सडकै सुनको रहेछ नि, उसलाई लाज अलकत्र लगाएर हिँडिरहेको। सुनको सडक छ पिताको घरमा भनेर हामी गीत गाउँछौँ नि प्रिय, त्यो व्यक्तिले भन्दै थियो कि त्यो सुन होइन, त्यो हिरा पनि होइन, त्यहाँको कुनै पनि कुराहरू संसारमा पाउने भन्दा करोडौँ गुणा भ्यालुएबल, यति भयङ्कर छ अरे त्यहाँनिरको त्यो सिसाको धारहरू त हाम्रो यहाँको संसारको सबभन्दा लाग्ने चक्कुहरू भन्दा पनि बढी धारिलो हुन्छ अरे। स्वर्गमा उसले जुन कलर्सहरू देखे अरे, पिङ्क, व्हाइट, पर्पल, ग्रे, अब कुन कलर भन्नुहुन्छ, संसारको कलरहरू त त्यो कलरको छेउमा यति डरलाग्दो फिका देख्थे अरे। त्यहाँको ग्रिन भनेपछि यति भयङ्कर ग्रिन, त्यहाँको व्हाइट भनेपछि यस्तो भयङ्कर व्हाइट, त्यहाँको ब्ल्याक भनेपछि यस्तो भयङ्कर ब्ल्याक। कुनै पनि वाट एभर यु सी देयर,
कुनै पनि कुरा तपाईँले स्वर्गमा देख्नुहुन्छ त्यो कुरा संसारको भन्दा करोडौँ गुणा रियल र करोडौँ गुणा सिग्निफिकेन्ट यति भयङ्कर देखिएको थियो अरे त्यो व्यक्तिले। अनि उसले आफ्नो अनुभव अनि त्यो जुन खुसी उसले स्वर्गमा जाँदै गर्दा पाए, उसले सोचे अरे वाह यस्तो खुसी त संसारमा हुन्छ भनेर मलाई थाहा पनि थिएन। संसारमा जुन हाइएस्ट लेभलको खुसीको हामी कुरा गर्छौँ नि त्योभन्दा करोडौँ गुणा खुसी उसको हृदयमा आएर जब स्वर्गमा ऊ लगिँदै थियो। स्वर्गको अनुभव हेर्नुहोस् त प्रिय, यति भयङ्कर छ त्यहाँका कुराहरू। तपाईँ र मैले अहिले सोध्छौँ नि है यो संसार रियल छ है, म रियल छु, के अरे मेरो लाइफ रियल छ। हो रियल छ, यो कुराहरू रियल छ। तर तपाईँलाई थाहा छ यो सबै रियल कुराहरू जे अहिले अस्तित्वमा छ र जे अहिले दृश्यमा छ यो कुराहरू अदृश्यबाट ल्याइएका हुन् र दृश्यमा राखिएका हुन्। र जुन वास्तविक जीवन, जुन वास्तविक कुरा छ त्यो चाहिँ वास्तवमा यो होइन कि, तर यो जेको छाया हो त्यो चाहिँ रियल हो। सो त्यस कारणले गर्दाखेरि हाम्रो घर चाहिँ स्वर्ग हो भनेर हामी भन्छौँ नि, एकदम रियल हो त्यो कुरा। किनकि हामी त केही समयको लागि यहाँनिर छौँ। तर कतिजना मान्छेहरूले यो जीवनलाई यस्तो प्रकारले जिरहेको म देख्छु। म आफै पनि कतिचोटि त्यस्तो एटिट्युड देखाइरहेको हुन्छ परमेश्वरको अगाडि, एज इफ दिस लाइफ इज इटर्नल। यो शरीर चाहिँ अनन्त छ जस्तो प्रकारले हामी जिरहेका हुन्छौँ, होइन? यही हो, यही रियल छ, यही सबै कुरा हो। जे गर्नुपर्छ यहीँ गरौँ। तर जब तपाईँले अनन्तताको दृष्टिकोणबाट जीवन जिउन सुरु गर्नुहुन्छ तब तपाईँ र मैले रियल जीवन बिताउन थाल्छौँ, यीशुले भन्नुभएको जस्तो। आमेन। किनकि हामीलाई अनन्तताबाट जब हामीलाई फर्केर हेर्छौँ हाम्रो अहिले जिरहेको जीवन हामीलाई फिका लाग्छ। जब हामी मरेर जान्छौँ, स्वर्गमा जान्छौँ, त्यो व्यक्तिले जस्तो पछाडि फर्केर हेर्दाखेरि हेत तेरिका मैले मेरो जीवन कसरी बिताएछु, मैले त्यसलाई क्षमा दिएको भए पनि हुन्थेछ, मैले यति साह्रो लोभी भएर नबिताएको भए पनि हुन्थेछ जीवन, मैले यति साह्रो घमण्डी भएर जीवन नबिताएको भए पनि हुन्थेछ। आखिर त्यो त एकदम टेम्पोरेरी थिएछ नि त है। मैले मेरो जीवन प्रभुको लागि बिताएको भए हुन्थेछ, मैले मेरो जीवन प्रभुको आज्ञामा बिताएको भए हुन्थेछ। हामीलाई धेरै ठुलो रिग्रेट हुन्छ। किनकि अहिले जुन हामी जीवन बिताइरहेछौँ यो चाहिँ अनन्त छैन, अनन्त जीवन। यो शरीरमा जुन हाम्रो जीवन छ आज यो चाहिँ अजम्बरी छैन प्रिय, तर अजम्बरी जीवनमा हामी प्रवेश गर्छौँ। त्यस कारणले गर्दाखेरि जब हामी जीवन जिउँछौँ, लेट अस लिभ इन द थ्रु द पर्सपेक्टिभ अफ इटर्निटी। अनन्तताको दृष्टिकोणबाट जीवन जिउन सिकौँ अनि हामी परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सक्छौँ। आज नै सबै कुरा छैन, तर प्रभुको वचन अनुसार हामी जिउन सक्छौँ। सो यहाँनिर 13 पदमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। 13 पदले हामीलाई यसरी भन्दछ, लुसिफरको श्रृङ्गारको बारेमा यहाँ कुरा गरिएको छ र बनावट, ऊ कुन प्रकारले सिँगारिएको थियो र कुन प्रकारको बनावट उसको थियो। अनि यो एक एकवटा शब्दले तपाईँ र मलाई धेरै कुराहरू, परमेश्वरको हृदयको कुराहरू बताउन सक्छ। अनि जब हामी बाइबल पढ्छौँ, जब हामी वचनहरू सुन्छौँ, म धेरै ठाउँमा यो कुरा भन्ने गर्छु कि बाइबल पढ्दाखेरि तपाईँले आफ्नो नाउँ त्यो ठाउँमा भेटाउन सक्नुपर्छ। बाइबललाई चाहिँ धेरैले हिस्टोरिकल भ्याल्युजहरूमा मात्रै पढ्छ, ऐतिहासिक मूल्य र मान्यतामा मात्रै बाइबल हुन्छ भनेर हामी भन्ने गर्छौँ। तर बाइबल हामी जब पढ्दै गरेका हुन्छौँ, बाइबलको हरेक इतिहासको पन्नाहरूमा तपाईँ र मैले आफैलाई त्यो ठाउँमा भेट्न जरुरी छ। आमेन। तपाईँ र मैले, तपाईँको र मेरो नाउँ त्यो ठाउँमा भेटाउनु जरुरी छ। एउटा 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई प्रभु येशू ख्रीष्टले निको पार्नुभयो। तपाईँ र मैले त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीको ठाउँमा आफ्नो नाम हालेर हामीले हेर्न सिक्नुपर्छ। आमेन। अनि मात्र वचन हाम्रो लागि रियल भएर आउँछ। सो यहाँनिर हामीले लुसिफरको बारेमा पढ्दै गर्दाखेरि, लुसिफरको बारेमा सिक्दै गर्दाखेरि एक एकवटा शब्द तपाईँ र मैले, तपाईँ र मेरो जीवनसँग आज रिलेट गर्न सिक्नुपर्छ। अनि जब हामी त्यो प्रकारले हेर्न थाल्छौँ तब प्रभुको हृदयलाई हामी बुझ्छौँ।
यदि इतिहासमा यो मूर्खता र यो के भन्छ यो मिस्टेकहरू भएको थियो भने आज पनि हामी त्यही कुरा गर्ने, जबकि परमेश्वरले हामीलाई वचन हाम्रो अगाडि राखिदिनु भएको छ। किनकि इतिहासमा भएको मिस्टेक र इररहरू, इतिहासले गरेको गलत कुराहरू, परमेश्वरको विरुद्धमा गएर गरेका कामहरूद्वारा के चाहिँ प्रमाणित भएको चाहिँ कस्तो खालको परिणामहरू चाहिँ आज संसारले भोग्नु पर्यो, त्यो व्यक्तिहरूले भोग्नु पर्यो भन्ने कुरालाई बुझोस् भनेको कारणले गर्दाखेरि हामीलाई यो बाइबल दिएको छ। त्यसै कारणले गर्दाखेरि पनि म अर्को प्रकारले के भन्न चाहन्छु भने तपाईँ र मसँग पुरानो र नयाँ नियम दुईटै बाइबल भएको कारणले गर्दाखेरि हामी अनुग्रहको समयमा छौँ। आमेन। किनकि पुरानो नियमको मान्छेहरूलाई नयाँ नियमको बारेमा थाहा थिएन। इजरायली जातिहरूले जब अधर्म गर्दै थिए, जब गनगन गर्दै थिए, उनीहरूलाई थाहा थिएन परमेश्वरले के गर्दै हुनुहुन्छ। मैले अस्ति पनि एउटा ठाउँमा भन्दै थिएँ, लाल समुद्रको बिचमा गएर लाल समुद्रको वारिपट्टि बसेर चाहिँ उनीहरू चाहिँ परमेश्वरसँग गनगन गर्न थाले। मूसालाई गनगन गर्न हामीलाई त अब मार्न लाग्यो, अब हामी त मिश्र देशमा नै ठिकै थियौँ, त्यहाँ त एटलिस्ट मर्न परेको थिएन, हामीले खाइराखेका थियौँ, हाम्रो भविष्यको लागि आशै नभए पनि एटलिस्ट त मर्नु त परेको थिएन कमसेकम। आज त हामीलाई त यहाँ मार्नको लागि ल्याइयो, अगाडि समुद्र छ, पछाडिबाट फारोको सेनाहरू आउँदैछ, अब त हाम्रो भविष्य छैन भनेर गनगन गर्दै थियो। तर तपाईँ र मलाई अहिले हामीले त्यो वचन पढ्दै गर्दाखेरि मैले अहिले भर्खरै तपाईँलाई यो कुरा भन्दै गर्दा तपाईँले के सोच्नुहुन्छ? इजरायली हो, गनगन नगर न, एकछिन पर्ख न, अब लाल समुद्र दुई भाग हुनेवाला छ क्या, त्यहाँबाट तिमीहरू पार गरिहाल्छौ नि हामीले भन्छौँ, होइन त? किनकि हामीलाई बाइबल दिएको छ पढ्नको लागि, हामीलाई स्टोरी थाहा छ। तर उनीहरूसँग त्यो प्रस्थानको किताब पढ्नलाई थिएन नि त, उनीहरूलाई थाहा थिएन। सो त्यसै कारणले गर्दाखेरि हामी अनुग्रहको समयमा छौँ। किनकि हर प्रकारको अनुभव, परमेश्वरको हृदयको हर प्रकारको कुरा, परमेश्वरले कुन प्रकारले काम गर्नुहुन्छ, हर कुराहरू हामीलाई बुझ्न दिएको छ। हामी इजरायलीहरूभन्दा महान हुन सक्छौँ। आमेन। किनकि हामीसँग परमेश्वरको वचन छ। सो त्यस कारणले गर्दाखेरि जब हामी लुसिफरको बारेमा पढिरहेका हुन्छौँ, हामीले यो सोचौँ कि के भएको थियो त्यहाँनिर। आज प्रभुले तपाईँलाई पनि त्यसरी नै गर्दै हुनुहुन्छ। म छु त्यो ठाउँमा, लुसिफरको ठाउँमा आफैलाई भेट्टाउनुहोस्। 13 पदमा म पढ्न चाहन्छु। परमेश्वरको बगैँचा अदनमा तँ थिस्, हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। हेर्नुहोस् है, उसको श्रृङ्गारको कुरा गरेछ, लुसिफर कसरी सिँगारिएको थियो र उसको डेकोरेसन कसरी भएको थियो, उसको बनावट कस्तो थियो भन्ने विषय हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको बगैँचा अदनमा तँ थिइस् भनेर भनिएको छ। यो अदनको बगैँचा, परमेश्वरको बगैँचा अदन भनिएको चाहिँ स्वर्गको कुरा गरिएको, परमेश्वरको उपस्थितिको कुरा गरिएको हो। हामीले त्यसरी बुझ्नुपर्छ। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। यहाँनिर पत्थरको कुरा गरिएको छ। बहुमूल्य पत्थरहरूले तँ सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पित्मनी, अनिक्स, बिलौर, निर, फिरोजा र बेरुजले तँ आभूषित थिइस्। हेर्नुहोस् त, यति धेरै पत्थरहरू, अङ्ग्रेजीमा जेम भनेर भनिन्छ, स्टोन्सहरू। र त्यो स्टोनहरू चाहिँ हामीले चलाउने स्टोनहरू जस्तो हामीले खोलाबाट ल्याएको स्टोनहरू, ढुङ्गाहरू होइन। यो स्टोनहरू भनेको चाहिँ डायमन्ड्सहरू हो। एकदमै बहुमूल्य रत्न र पत्थरहरूको कुरा गरेको छ। 9 वटा पत्थरहरू जो यहाँनिर हामीले पढेका छौँ, र यो चाहिँ एकदमै महँगो, एकदमै प्रिसियस, किम्ती पत्थरहरू, ढुङ्गाहरू, डायमन्ड्सहरू जस्तो ढुङ्गाहरू हो यो। अनि उसको शरीरमा चाहिँ प्रिय 9 वटा ढुङ्गाहरूले सिँगारिएको रहेछ लुसिफर चाहिँ। हेर्नुहोस् है, लुसिफरको शरीर कतिवटा ढुङ्गाहरूले प्रिय हो तपाईँहरू भन्नुहोस् त? 9 वटा ढुङ्गाहरूले उसको शरीर सिँगारिएको रहेछ। अनि त्यो ढुङ्गाहरू चाहिँ तपाईँ र मैले त्यो दाउद ने गोलियतको तुफान से मारा भने जस्तो ढुङ्गा होइन कि, तर डायमन्ड्स जस्तो ढुङ्गाहरू, जुन नामहरू हामीलाई यहाँ दिएको छ, मानिक, पुष्पराज, पन्न, पित्मनी, अनिक्स, यो सबै डायमन्डको नामहरू।
हिराको नामहरू हो, विभिन्न प्रकारका हिराहरू, र हिराभन्दा अझ किम्ती र बहुमूल्य रत्नहरूको नाम यहाँ दिएको छ। कतिवटा त हामीलाई थाहा पनि छैन। फिरोजा, निर र बेरुजले त्यो आभूषित थिइस् अरे। आभूषित पुरा गहना जस्तो बनाएर लुसिफरलाई चाहिँ ढुङ्गाहरूले, हिराहरूले चाहिँ उसलाई चाहिँ जडान गरिएको थियो। हेर्नुहोस् है, अब लुसिफरको ब्युटी हेर्दै जानुहोस् तपाईँहरूले, बडो अचम्मको छ। परमेश्वरले यस्तो बनाउनु भएको छ लुसिफरलाई। यहाँनिर अङ्ग्रेजीमा चाहिँ कसरी लेखेको छ भने, यु आर इन इडन द गार्डन अफ गड, अनन्तताको गार्डनको कुरा गरिएको, परमेश्वरको बगैँचा जो चाहिँ स्वर्ग हो। एभ्री प्रिसियस स्टोन वाज युर कभरिङ। हेर्नुहोस् है, अब अङ्ग्रेजीमा एकदम स्पष्ट छ, एभ्री प्रिसियस स्टोन वाज युर कभरिङ। भन्नुको अर्थात् तिम्रो शरीरमा चाहिँ ढुङ्गाहरूले भरिएको थियो, कभर गरिएको थियो तिम्रो शरीरलाई चाहिँ भनेर लेखिएको छ। एभ्री प्रिसियस स्टोन वाज युर कभरिङ। अनि तपाईँलाई मैले भनिसकेँ, सबै 9वटा ढुङ्गाहरू जो चाहिँ उसको शरीरमा जडान भएको थियो। अब यो हरेक कुराहरूको भ्यालु छ। परमेश्वरले कुनै पनि कुराहरू गर्दै गर्दाखेरि सानोभन्दा सानो कुराको पनि के भन्छ महत्त्व नभएको कहिले पनि हुँदैन। सो यहाँनिर स्टोन्स, प्रिसियस स्टोन्स र जेम्सको कुरा गरेको छ। ढुङ्गा जो चाहिँ हिराहरू जस्तो ढुङ्गाहरू हो, होइन? सो यो ढुङ्गा किन लगायो होला त भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला है। त्यस्तो भए त्यो हिराहरू, त्यो बहुमूल्य रत्नहरू, पत्थरहरू चाहिँ लुसिफरको शरीरमा किन जडान गर्नुभयो त परमेश्वरले भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला। हिराले, अब तपाईँहरू कतिजना हिरा देख्नु भएको छ छैन थाहा छैन, मैले सानो सानो हिराहरू देखेको छु, यो के अरे रिङ्सहरूमा भएको हिराहरू। अनि हिराले चाहिँ के काम गर्छ त भन्दाखेरि, हिराको 2वटा कामहरू हुन्छन्, मुख्य कामहरू। एउटा चाहिँ हो, हिराले जहिले पनि रिफ्लेक्ट गर्ने काम गर्छ, प्रतिबिम्बित गर्ने काम गर्छ, रिफ्लेक्ट गर्छ। तपाईँले हिरालाई तपाईँले एउटा रुममा राख्नुभयो र त्यसलाई लाइट दिनुभयो भने, अलिकति लाइट दिनुभयो भने, अनि त्यो चाहिँ एकदमै डरलाग्दो टल्किन्छ। अनि त्यो रुमभरि उज्यालो बनाइदिन्छ त्यसले। किनकि हिरामा यस्तो खाले प्रपर्टी हुन्छ जसले चाहिँ रिफ्लेक्ट गर्न सक्छ, एकदमै भयङ्कर रिफ्लेक्ट गर्न सक्छ हिराले। रिफ्लेक्सन, प्रतिबिम्बित गर्ने काम गर्छ, लाइटलाई प्रतिबिम्बित गर्ने काम गर्छ हिराले। र अर्को उसको काम चाहिँ के हो भन्दाखेरि रिफ्र्याक्सन भन्छ अङ्ग्रेजीमा। रिफ्र्याक्सन भनेको चाहिँ कुनै पनि लाइटलाई तपाईँले एउटा प्रिजमबाट छिराइदिनु भयो भने उतापट्टि निस्किँदाखेरि चाहिँ त्यो लाइट चाहिँ धेरैवटा कलरहरूमा डिस्पर्स भएर निस्किन्छ। नेपालीमा चाहिँ अपरावर्तन भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो लाइट भित्र छिर्यो अनि उतापट्टि निस्किँदै गर्दाखेरि चाहिँ एउटा लाइट तपाईँले व्हाइट लाइटलाई छिराइदिनुहोस् प्रिजमबाट, र उतापट्टि इन्द्रेणी भएर निस्किन्छ, 7वटा लाइटहरू भएर निस्किन्छ। किनकि हामीले जुन लाइट देख्छौँ त्यो लाइटमा 7वटा कलर्सहरू हुन्छ, हाम्रो आँखाले नदेख्ने हो, तर हामीले प्रिजमबाट छिरायौँ भने धेरैवटा कलर्सहरू निस्किन्छ। त्यही भएर इन्द्रेणी देखिएको कारण त्यो इन्द्रेणी भनेको रिफ्र्याक्सन। इन्द्रेणी चाहिँ कसरी बनिन्छ? थ्रु द प्रोसेस अफ रिफ्र्याक्सन इन्द्रेणी बनिन्छ। घाम पर्छ, पानीभित्रबाट पानीको कुनै कुराहरूबाट छिरेर बाहिर निस्किन्छ, इन्द्रेणी क्रिएट हुन्छ है। यो एउटा नेचुरल फेनोमेना हो यो। सो अब लुसिफरको शरीरमा त्यो अति नै बहुमूल्य पत्थरहरू, डायमन्ड्सहरू लगाइएको थियो, आभूषित थियो त्यो डायमन्ड्सहरूले। किनकि डायमन्डहरूले, त्यो पत्थरहरूले चाहिँ के काम गर्दो रहेछ प्रिय? प्रतिबिम्बित गर्ने काम गर्दो रहेछ। त्यसले चाहिँ प्रिजमको काम गर्दो रहेछ, त्यसले चाहिँ रिफ्र्याक्ट गर्ने काम गर्दो रहेछ, त्यसले चाहिँ रिफ्लेक्सनको काम गर्दो रहेछ। त्यही भएर लुसिफरको शरीरमा त्यो जडान गरिएको थियो, ताकि जब जब परमेश्वर आउनुहुन्छ, जुन बेला परमेश्वरले आफ्नो महिमालाई रिलिज गर्न चाहनुहुन्छ, त्यो बेलामा त्यो ढुङ्गामा ठोकेर, त्यो डायमन्डमा परमेश्वरले रिलिज गरेको, परमेश्वरले फु गरेर एकचोटि सास फुकिदिनु हुँदाखेरि तब लुसिफरको शरीरबाट यति भयङ्कर लाइटको रिफ्लेक्सनहरू निस्किन्थ्यो कि सारा ब्रह्माण्डमा
सबै क्रिचरहरू, हेभनली बिङ्सहरू त्यो म्याजेस्टीलाई हेरेर, त्यो सिनलाई हेरेर वाउ कस्तो है। अहिले पनि हामीले युनिभर्समा के अरे कतिवटा टेलिस्कोपहरूले, नासाहरूले खिचेको टेलिस्कोपहरूले हामीले हेर्छौँ नि युनिभर्सको नक्साहरू, हेर्नुहोस् त कति भयङ्कर कलरफुल हुन्छ है। हाम्रो दिमागले भ्याउन नसक्ने कलर्सहरू हुन्छ त्यहाँनिर, यति मजेस्टिक हुन्छ त्यो सिनहरू, त्यो सिनेरीहरू हामीले देख्न सक्छौँ। अनि म धेरैचोटि म कम्प्युटरमा बस्दाखेरि म जहिले पनि कुनै कुनै बेला म त्यो टेलिस्कोपहरूले खिचेको फोटोहरू हेर्छु। अनि जब हेर्छु त्यो युनिभर्सको नक्साहरू, ग्यालेक्सीको नक्साहरू, अनि विभिन्न त्यो युनिभर्समा भएका त्यो नेबुलाहरूदेखिको लिएर जति पनि त्यहाँ हुन्छन्, अनि त्यो हेर्दाखेरि यस्तो लाग्छ आहा परमेश्वर कस्तो हुनुहुन्छ है, उहाँको महिमा। वाउ, प्रकृतिले उहाँको महिमाको डिस्प्ले गर्छ भन्छ बाइबलले। हेर्नु त, सृष्टिले उहाँको महिमाको लागि कराइरहेको छ, डिस्प्ले गरेछ, उहाँको महिमालाई प्रकट गरेछ। परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा खासमा भन्नै पऱ्यो भने हामीले त्यो प्रश्न गरिराख्नु जरुरी पनि छैन। हामीले आँखा उठाएर हेऱ्यौँ भने पनि हामी देख्छौँ परमेश्वर हुनुहुन्छ भनेर। यति भयङ्कर महिमित छ उहाँको सृष्टि। र त्यो लुसिफरको शरीरलाई परमेश्वरले यसरी बनाउनु भएको थियो। मैले तपाईँहरूलाई भन्दैछु कि जब परमेश्वर चाहिँ देखा पर्न चाहनुहुन्छ है, अनि परमेश्वर नेकेड आइजमा, स्वर्गमा पनि परमेश्वर एकदम, भोलि हामी स्वर्ग गयौँ भने तपाईँ र मैले परमेश्वरलाई हाम्रो त्यहाँ हामीले देख्दैनौँ प्रिय। मेरो अन्डरस्ट्यान्डिङमा म परमेश्वरलाई तपाईँले स्वर्गमा गयो भने देख्नुहुन्छ भनेर भन्दिनँ। म परमेश्वरलाई तपाईँ स्वर्गमा गयो, तपाईँले हामी कतिचोटि कुरा गर्छौँ नि, धेरै कुरा बुझ्न सकिएको छैन, तर स्वर्ग गएर पनि बुझौँला होइन, बुझौँला। प्रिय, म तपाईँलाई के भन्नु चाहन्छु भने नि, स्वर्गमा तपाईँ र म गएर अनन्तदेखि अनन्तसम्म हामी बस्दाखेरि परमेश्वरलाई हामी कहिले पनि बुझेर बुझ्न सक्दैनौँ। त्यहाँ पनि अनन्तताको राजा हुनुहुन्छ उहाँ। तपाईँ र मैले बुझ्न सक्दैनौँ उहाँलाई। स्वर्गमा पनि तपाईँ र मेरो नेकेड आइजले परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर तपाईँले हेर्नु थाल्नुभयो भने तपाईँले देख्नुहुन्न उहाँलाई। परमेश्वर कस्तो हुनुहुन्छ स्वर्गले पनि बयान गरेको छैन। स्वर्गले पनि अहिलेसम्म कहीँ पनि हामी परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वरको चाहिँ खास ठोस रूप चाहिँ यस्तो छ, उहाँ विभिन्न रूपमा देखा पर्नुहुन्छ, तर उहाँको ठोस रूप चाहिँ यस्तो हो भनेर हामी कहीँ पनि विश्लेषणहरू पाउन सक्दैनौँ। किनकि अनन्ततामा पनि तपाईँ उहाँको उपस्थितिमा हुँदा पनि तपाईँले कहिले पनि परमेश्वरलाई पुरा देख्नुहुन्न। उहाँको केही सानो सानो पिटिक झलस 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 मात्र हामी देख्छौँ। यसको अर्थ के हो प्रिय? परमेश्वर अनन्ततादेखि अनन्ततासम्म उहाँ मिस्टेरियस हुनुहुन्छ। अब त्यसको अर्थ के हो? उहाँको क्वालिटिजहरू, उहाँको शक्ति र बलहरू, उहाँको महिमा र उहाँको पवित्रता, उहाँको ब्युटी र उहाँको ग्लोरी, उहाँको गौरव र उहाँको सुन्दरता, उहाँको महानता र उहाँको के भन्नुहुन्छ तपाईँ, त्यो कहिले पनि सिद्धिँदैन। त्यहाँनिर पनि अनन्तदेखि अनन्तसम्म इट विल गो अन एन्ड अन, अन एन्ड अन, गइराख्छ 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 गइराख्छ, कहिले पनि सिद्धिँदैन। अनएन्डिङ ग्लोरी, कहिले नसिद्धिने महिमाले उहाँ आभूषित हुनुहुन्छ। किनकि उहाँले महिमा बनाउनुहुन्छ। हि इज अनक्रिएटेड बिङ। सबै अरू कुराहरू सृष्टि भएको हो, तर उहाँ एक्लै हुनुहुन्छ जसको सृष्टि भएको होइन। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले उहाँलाई स्वर्ग गएर पनि, तपाईँहरू कतिजना कन्फ्युज भइराख्नु भएको, स्वर्ग गयो भने चाहिँ म प्रभुलाई मजाले बुझ्छु होला, बुझ्नुहुन्न। सधैँ नै परमेश्वरको रहस्य त्यति नै हुन्छ। जति तपाईँलाई आज यहाँ छ नि, जति तपाईँलाई परमेश्वर कस्तो चाहिँ होला भन्ने भइरहेछ नि, स्वर्ग गएर पनि तपाईँलाई त्यही भइरहेको छ, सधैँ त्यही भइरहेछ। एउटा पछि अर्को महिमा, अर्को पछि अर्को महिमा, अर्को पछि अर्को महिमा, अर्को पछि अर्को सुन्दरता, अर्को पछि अर्को गौरव देखि नै राख्छौँ हामी। कहिले चाहिँ सिद्धिन्छ होला? कहिले पनि सिद्धिँदैन।
अनन्ततामा कहिल्यै सिद्धिँदैन उहाँको महिमा। त्यसकारणले गर्दाखेरि परमेश्वरले लुसिफरलाई कभरिङको लागि बनाउनु भयो। यु क्यानट एक्सपेक्ट टु सी गड। तपाईको नेकेड आइजले परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर तपाईले एक्सपेक्ट गर्नु मिल्दैन, कसैले पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि करूबलाई बनाउनु भयो, एउटा स्पेशल करूब बनाउनु भयो, जसको मार्फतबाट परमेश्वरले आफ्नो महिमालाई प्रतिबिम्बित गर्न चाहन्थे। जब जब परमेश्वर देखा पर्न चाहनुहुन्थ्यो, लुसिफरलाई परमेश्वरले आफ्नो महिमा रिलिज गर्दथ्यो। अनि लुसिफरको त्यो शरीरमा टाँसिएको त्यो ढुङ्गाहरूबाट, त्यो डायमन्ड्सहरूबाट परमेश्वरको महिमा छिरेर है रिफ्लेक्ट भएर यस्तो भयङ्कर प्रकारले टल्किन्थे। यति डरलाग्दो लाइट त्यसले प्रिजम गर्थ्यो, यति भयङ्कर ग्लोरी त्यसले रिलिज गर्थ्यो। अनि सबै अवाक हुन्थे। वाह, हेर्नुहोस् त प्रिय, हाम्रो परमेश्वर कस्तो अचम्मको हुनुहुन्छ। He needed a covering so that he can express himself. उहाँलाई ढाक्ने मिनिस्ट्री यो कारणले चाहिएको थियो ताकि उहाँले आफ्नो महिमालाई आफूले प्रेम गरेको मानिसहरूसम्म पुर्याउन सकोस्। आज पनि प्रियो, he needs covering. आज पनि प्रियो, उहाँलाई कभरिङको खाँचो छ, किनकि उहाँले आफ्नो प्रेम, आफ्नो महिमा, आफ्नो कृपा, आफ्नो अनुग्रह, आफ्नो कहिले नसिद्धिने प्रेमलाई संसारमा प्रकट गर्न चाहनुहुन्छ र उहाँलाई कभरिङको खाँचो छ। उहाँको महिमालाई ढाक्ने मान्छेहरूको खाँचो छ, जसलाई चलाइकन उहाँले आफ्नो महिमालाई प्रतिबिम्बित गर्न चाहन्छ संसारलाई, आफ्नो शक्तिलाई प्रदर्शन गर्न चाहन्छ, आफ्नो अनुग्रहलाई प्रदर्शन गर्न चाहन्छ। आज पनि त्यसै कारणले गर्दाखेरि हामी गाउँछौँ, हिजो आज र सधैँभरि परमेश्वर एक समान हुनुहुन्छ। गॉड नीड्स अस। परमेश्वरलाई तपाईँ र मेरो खाँचो छ उहाँको महिमालाई रिलिज गर्नको लागि। आमेन। परमेश्वर आज पनि संसारमा आएर उहाँ आफै चल्नुहुन्न। यदि उहाँ आएर चल्नु भयो भने हामी कोही पनि बाँच्दैनौँ। त्यसकारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टको रगतले धोइएका, प्रभु यीशु ख्रीष्टको रगतले किनिएका, परमेश्वरको पुत्रको रगतको मोलमा किनिएका मान्छेहरूको कभरिङ उहाँलाई चाहिएको छ, ताकि उहाँको महिमा, उहाँको अभिषेक, उहाँको कृपा, उहाँको चङ्गाई, उहाँको छुटकारा, उहाँको अनन्त जीवन परमेश्वरले संसारलाई छर्न चाहनुहुन्छ। त्यसकारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टलाई पठाउनु भयो अनि उहाँको पुत्रद्वारा हामीलाई उहाँले बोलाउनु भयो, मौका दिनुभयो, ताकि आज हामी उहाँको रगतले धोइएर, उहाँको नाउँद्वारा बोलाइएर आज हाम्रो जीवनबाट जब जब उहाँले चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट उहाँको अभिषेक, उहाँको त्यो अनुग्रहलाई हामीबाट प्रतिबिम्बित गर्न चाहनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। प्रिय, आज हामीले प्रार्थना गरेर मान्छेहरू निको हुन्छ किन? तपाईँ र मेरो त्यो महिमा होइन, तपाईँ र मेरो गौरव होइन, त्यो तपाईँ र मेरो स्ट्रेन्थ होइन, त्यो सिम्पली तपाईँ र म परमेश्वरको लागि टल्किरहेका छौँ। आमेन। सिम्पली परमेश्वरको महिमा तपाईँबाट भएर निस्किँदैछ उतापट्टि र मानिसहरूले देख्दैछ, वाव, यिनीहरूले मान्ने परमेश्वर चाहिँ कति सत्य रहेछ। लङ्गडाहरू हिँड्दो रहेछन्, अन्धोहरूले आँखा पाउँदो रहेछ, क्यान्सर र एड्सहरू निको हुँदो रहेछ। तपाईँ र मेरो शक्तिले होइन, तर आज परमेश्वरले तपाईँ र मद्वारा भएर संसारलाई आफ्नो महिमा देखाउन चाहनुहुन्छ। लुसिफरले के गरे प्रिय? जब जब परमेश्वरको महिमा प्रतिबिम्बित हुन्थे, स्वर्गमा सारा ब्रह्माण्ड उज्यालो हुने गरिकन यस्तो महिमा प्रतिबिम्बित हुन्थ्यो, यति
भयङ्कर महिमाको रिलिज हुन्थ्यो त्यो ठाउँहरूमा, होल युनिभर्सले देख्न पाउँथे। तारागणहरूले परमेश्वरको प्रशंसा गर्थे। त्यो ग्लोरी जब जब रिलिज हुन्थ्यो, त्यो महिमालाई जब जब उहाँले छोड्नुहुन्थ्यो, वाउ, सबै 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 सारा ब्रह्माण्डमा परमेश्वरको गुणगान हुन्थ्यो, महिमा हुन्थ्यो। हरेकचोटि परमेश्वर आएर एकचोटि एक झोका रिलिज गर्दाखेरि त्यो झोकाले सारा ब्रह्माण्डलाई थर्कमान बनाउँथ्यो। उहाँको महिमाले मानिसहरू तृप्त हुन्थे, सारा ब्रह्माण्ड तृप्त हुन्थे। स्वर्गमा भएका हेभनली बिङ्सहरू अवाक हुन्थे उहाँको महिमाले। अनि जब जब त्यो वाव, त्यो अवाकपन, त्यो महिमा, त्यो गौरव र सबै एन्जेलिक बिङ्सहरूको, हेभनली बिङ्सहरूको त्यो प्रशंसालाई जब लुसिफरको कानमा त्यो प्रशंसाहरू गुन्जिन थाले, तब लुसिफरको हृदयमा वाह, यो महिमा मैले पाए कस्तो हुन्थ्यो, यस्तै महिमा यस्तै प्रशंसा मेरो पनि भए कस्तो हुन्थ्यो भन्ने मलाई यस्तो लाग्दैन प्रिय। एकैचोटि लुसिफरलाई बनाउने बित्तिकै आजको भोलि लुसिफरले पाप गरे जस्तो मलाई लाग्दैन। लामो समय लाग्यो, बिस्तारै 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 हरेक दिन उसको डिजायरहरू, लास्टफुल डिजायर, लालचपन, लालसा, लोभ, त्यो महिमाको लागि बढ्दै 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 गइरहेको थियो। यो भन्दा भन्दै म तपाईँहरूलाई फेरि एउटा लेसन दिन चाहन्छु। तपाईँ र मलाई पनि परमेश्वरले जब जब चलाउनुहुन्छ, डेफिनेटली यो सोच र यो विचार तपाईँ र ममा आउन सक्छ प्रिय। जब जब तपाईँको जीवनबाट मानिसहरू निकाउन थाल्छन्, जब जब तपाईँले गाएको गीतले मान्छेले भन्छन् वाउ तपाईँको स्वर कति राम्रो, मेरो त मनै रोयो, तपाईँले वचन प्रचार गरे कति राम्रो, तपाईँ त कस्तो भयङ्कर मान्छे हुनुहुन्छ, मण्डलीको लागि यति धेरै पैसा रुपियाँहरू दिनुहुन्छ, यति धेरै गरिब दुखीलाई सपोर्ट गर्नुहुन्छ भन्दै गर्दाखेरि प्रिय, लुसिफरको हृदयमा जस्तो त्यो सोच विचार डेफिनेटली 100% हाम्रो हृदयमा आउन सक्छ। वाउ! तर त्यो बेलामा हामीले के भन्नुपर्छ? हामीले के सोच्नुपर्छ हाम्रो हृदयमा? प्रभुलाई महिमा भएको होस्, यो महिमा मेरो होइन, यो गौरव मेरो होइन, म त केवल एउटा माध्यम मात्र हुँ। मलाई परमेश्वरले यो माध्यम हुने अनुग्रह गर्नुभएको छ। आमेन, हालेलुया। अनुग्रह पाएका छौँ माध्यम हुनको लागि, योग्य भएर पनि होइन। योग्य त थिँदै थिएनौँ र अहिले तपाईँलाई परमेश्वरले चलाउँदै गर्दा पनि तपाईँ र म योग्य छैनौँ, भोलि पनि हुने छैनौँ। तर हामीले अनुग्रह पाएका छौँ उहाँको पात्रहरू हुनको लागि। सो त्यस कारणले गर्दाखेरि यो संसारमा हामी छौँ र यो संसार आज पनि शैतानको हातमा छ। शैतान यो संसारको अहिले पनि ऊ नै हो राजा। अहिलेसम्म अफिसियल्ली यीशु ख्रीष्टले राज गरिसक्नु भएको छैन। अहिले पनि संसारको राजा शैतान नै हो। त्यस कारणले गर्दाखेरि यहाँ दुःख छ, यहाँ समस्या छ, यहाँ अभाव छ, यहाँ घटी कमी छ, यहाँ महामारी छ, यहाँ रोग छ, यहाँ चिन्ता छ, यहाँ फिक्री छ, यहाँ मृत्यु छ, यहाँ अन्धकार छ। अनि यो संसारमा हामी जिउँदै गर्दाखेरि जब जब परमेश्वरलाई तपाईँ र मेरो खाँचो पर्छ, परमेश्वरले तपाईँ र मलाई अनुग्रह गरेर त्यो खाडलबाट, त्यो दलदली हिलोबाट, त्यो अन्धकारबाट निकालेर माथि ल्याउनुहुन्छ र तपाईँ र मलाई सिम्पली चलाउनुहुन्छ, तपाईँ र मलाई सिम्पली उहाँले चलाउनुहुन्छ। हाम्रो जीवनबाट उहाँको महिमाहरू हुन थाल्छ, हामी सफल हुन थाल्छौँ, हामी उन्नतशील हुन थाल्छौँ, हामी धन सम्पत्ति कमाउन थाल्छौँ, हामीले फोन गर्दाखेरि हाम्रो फोनको भ्याल्यु हुन्छ, हाम्रो नेटवर्कहरूमा हाम्रो धेरै पहुँच हुन्छ। अनि यस्तो समयहरू जब आउँदै जान्छ त्यो बेलामा हामीले सिम्पली यो कुरा सोच्नुपर्छ कि
मलाई उहाँले अनुग्रह गर्नुभएको छ यो पात्र हुनको लागि। मसँग केही छैन। लुसिफरले त्यो सोचेन नि त। त्यही भएर मैले तपाईँलाई सुरुमा भने लुसिफरको बारेमा हामीले सोच्दै गर्दा हामीले लुसिफरको ठाउँमा आफ्नो नाम राखेर हामीले हेरौँ एकचोटि। हामीले आफैलाई नम्र बनाउनु जरुरी छ। जति परमेश्वरले तपाईँलाई तपाईँको जीवनबाट जति प्रतिबिम्बित हुँदै जानुहुन्छ त्यति हामी नम्र हुनु जरुरी छ। जति उहाँले हामीबाट त्यो उहाँको महिमाको त्यो ज्योतिहरू छर्दै जानुहुन्छ त्यति हामी नम्र हुनु जरुरी छ। अन्ततः प्रिय तपाईँ र ममा पनि त्यो समय आउनु कति समय पनि लाग्दैन। So, it is very dangerous to be used by God. म चाहिँ अब यस्तो प्रकारले भन्न चाहन्छु, परमेश्वरको कृपा पात्र हुनु इट्स डेन्जरस, खतरनाक साबित हुन सक्छ यदि तपाईँ र मैले त्यसलाई सम्हाल्न सकेनौँ भने। खतरनाक साबित हुन सक्छ तपाईँ र मेरो लागि। लुसिफरलाई हेर्नुहोस् त, बिचारा उसको परमेश्वरको उपस्थितिबाट भाग्न पर्यो। परमेश्वरको उपस्थितिबाट ऊ खेदियो, लाजमर्दो भयो, धेरै नराम्रो प्रकारले उसलाई खसालियो है। त्यही भएर यशाया अब 14 अध्यायमा हामीले पढ्छौँ नि, कति नराम्रो शब्द यहाँ युज गर्छ। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिलाई हँसाउने त कसरी भुइँमा तल खसालिस। हेर्नुहोस् त कस्तो हेपाह शब्दहरू प्रयोग गरिएको छ। कस्तो फिल भयो होला लुसिफरलाई, ल भन्नुहोस् त तपाईँहरू। हिजोसम्म वाउ भनेको सबैले लुसिफरलाई हेर्थे नि त, किनकि परमेश्वरलाई त देख्थेन। देख्ने भनेको नि लुसिफरलाई नै थियो नि त, किनकि लुसिफरले नै ढाकेर चाहिँ परमेश्वरको महिमा त लुसिफरबाट निस्किन्थ्यो। परमेश्वर आफै नेकेड त कहिले देखिनु भएन, किनकि देखिनु सक्नुहुन्न। उहाँको महानता यति साह्रो छ कि देख्नै सक्नुहुन्न। हामीले कसैले देख्नै सक्दैन। त्यही भएर बिस्तारै बिस्तारै गरेर देखिनु पर्छ। त्यही भएर कभरिङ चाहिएको थियो। अनि हिजो सबले वाउ वाउ गरेको, त्यत्रो विश्वास गरेको, त्यत्रो इज्जत कमाएको, कुन लेभलमा। अब तपाईँलाई मैले भनिहालेँ नि, यु आर द सिल अफ पर्फेक्सन। हेर्नुहोस् त, सर्वाङ्ग सुन्दर, तँभन्दा सुन्दर त कोही छँदै छैन। अब त्यो स्टेटसमा बसेको मान्छे, त्यो स्टेटसमा बसेको, परमेश्वरसँगै बसेको मान्छे आज अचानक त्यो प्रकारले खसालिँदाखेरि कस्तो बेइज्जत भयो होला, कस्तो चाहिँ ह्युमिलिएट फिल गर्यो होला त्यो व्यक्तिले। अनि उसलाई पुरा रिस उठ्यो, अब चाहिँ म परमेश्वरको विरुद्धमा काम गर्छु। द स्पिरिट अफ रिबेलियन आयो उसको हृदयमा। अनि आजसम्म पनि उसले रिबेल गरिरहेको छ परमेश्वरको विरुद्धमा। जहाँ जहाँ परमेश्वरले काम गर्नुहुन्छ त्यो ठाउँहरूमा त्यो व्यक्ति पुग्छ। अनि म आज तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको पात्र बनिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई आज चलाउँदै हुनुहुन्छ र चलाउने योजना राख्नु भएको छ भने, कतिचोटि हामी शैतानले हामीलाई त्यो म्यासेज ल्याइदिन्छ, तँलाई परमेश्वरले चलाउनु आँटेको छ भनेर। कसरी तपाईँको जीवनमा धेरै नराम्रो कुराहरू ल्याउन थाल्छ। अनि त्यतिखेर बुझ्नुहोस्, ए प्रभुले मलाई चलाउँदै हुनुहुन्छ। आमेन। जब जब तपाईँलाई एकदम धेरै परीक्षाहरू आउन थाल्छ, जब जब तपाईँको जीवनमा एकदम डरलाग्दो दुःखहरू आउन थाल्छ, सोच्दै नसोचेको पीडाहरू तपाईँको जीवनमा आउन थाल्छ, तपाईँले सोच्नुहोस् शैतानले तपाईँलाई म्यासेज दिँदैछ कि परमेश्वरको कृपा पात्र त भइरहेछस्, त्यही भएर म तेरो पछाडि परिरहेको छु। आमेन। निराश नहुनुहोस्। दुःख, समस्या, विभिन्न संसारको कुराहरू तपाईँको जीवनमा आउँदाखेरि सिम्पली सोच्नुहोस्, दिस इज द म्यासेज फर मी। यो चाहिँ मेरो लागि एउटा म्यासेज हो। बुझ्दै हुनुहुन्छ प्रिय? हामीले फुटबलहरू खेल्दाखेरि के गर्छौँ? म ब्याडमिन्टन खेल्छु, अनि हामी ब्याडमिन्टनमा के अरे टिमहरू सेलेक्ट गर्दाखेरि एकपट्टिको कोर्टमा अलिकति टफ मान्छे, सबैले चिनेको मान्छे छिर्यो भने उतापट्टिको कोर्टमा पनि अलिक गतिलो मान्छे आइहाल्छ। त्यो चाहिँ भन्छ स्ट्रेटेजी, होइन? रणनीति, गेम प्लान हो त्यो। सो हामीले कतिचोटि म को हुँ र म कस्तो छु, मेरो स्ट्रेन्थ के हो, मेरो बल के हो भन्ने कुरा बुझ्नको लागि सिम्पली तपाईँले तपाईँलाई मात्रै हेरेर हुँदैन। कतिचोटि
तपाईसँग लड्ने को हो भनेर हेर्दा पनि तपाईँलाई थाहा हुन्छ तपाईँ को हो भनेर। आमेन। बुझ्दै हुनुहुन्छ मैले भन्नु चाहेको कुरा? कतिचोटि हामीले अर्को दिशाबाट आफैलाई हेर्न सिक्नुपर्छ। तपाईँको विरुद्धमा लडाइँ गर्न आउने को आउँदैछ त्यसलाई हेरेर पनि तपाईँले आफैलाई मूल्याङ्कन गर्नुपर्छ कि ए भनेपछि मलाई यिनीहरूले चाहिँ निकै बलियो सोच्दो रहेछ, त्यही भएर त्यहाँ बलियो मान्छे ल्याए नि त। बुझ्दै हुनुहुन्छ? सो तपाईँको जीवनमा बलियो बलियो खाले समस्याहरू आयो भने सोच्नुपर्छ ए भनेपछि परमेश्वरले मलाई बलियो प्रकारले चलाउँदै हुनुहुन्छ, त्यही भएर गतिलो कुराहरू आउँदैछ। दाउदले त्यही सोचेर गोलियतसँग लडाइँ गर्नुभयो, किनकि जति ठुलो जति शक्तिशाली विरोधी हुन्छन् त्यति ठुलो विजय हुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि रणनीति, गेम प्लान, स्ट्रेटेजी हो यो। तपाईँलाई शैतानले भन्छ, तपाईँलाई प्रभुले कस्तो प्रकारको कृपा पात्र बनाउँदै हुनुहुन्छ भनेर तपाईँलाई शैतानले नै आएर भन्छ, अनि त्यो सिधा आएर तँलाई चाहिँ चलाउनु आँटेको छ भनेर भन्दैन, तर तपाईँको जीवनमा यस्तो खालको कुराहरू ल्याइदिन्छ अनि त्यो कुराले बुझ्नुपर्छ ए म चाहिँ यो लेभलको मान्छे रहेछु भनेर। सो त्यस कारणले गर्दाखेरि हामीले आफैलाई नम्र बनाउनु जरुरी छ। जब जब प्रभुले हामीलाई चलाउन चाहनुहुन्छ, आज पनि परमेश्वरले हामीलाई लुसिफरलाई जस्तै गरिकन लुसिफरको शरीरबाट जुन प्रकारले उहाँले आफ्नो महिमालाई छर्ने काम गर्दथ्यो, उहाँको योजना थियो कि ब्रह्माण्डले, सारा सृष्टिले मेरो महिमा देखोस्। परमेश्वर चाहिँ महिमाको भोगी हुनुहुन्छ। तपाईँ र मलाई थाहा छ यो कुरा। परमेश्वरको लागि सबै कुरा भन्दाखेरि राम्रो लाग्छ कि मलाई, तर यो एउटा शब्द चाहिँ अलिक कस्तो कस्तो लाग्छ। परमेश्वर चाहिँ महिमाको भोगी हुनुहुन्छ तर त्यो चाहिँ फेरि राइटै हो। उहाँ महिमाको भोगी हुनुहुन्छ र उहाँले आफ्नो महिमा कोहीसँग सेयर पनि गर्नुहुन्न। किनकि उहाँको इक्वल, उहाँको दाँजोमा कोही छैन नि त। यदि उहाँको दाँजोमा कोही आएको भए सायद सेयर पनि गर्नुहुन्थ्यो होला, तर कोही छैन। सबै सृष्टिहरू हो र उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँको कम्पेयरमा कोही छँदै छैन। त्यस कारणले गर्दाखेरि वाइ सुड ही सेयर? किन उहाँले सेयर गर्ने आफ्नो महिमा कसैलाई पनि गर्नुहुन्न उहाँले, किनकि उहाँको कम्पेयरमा कोही पनि छैन। उहाँको दाँजोमा एक छेउ पनि पर्दैन। सृष्टिको हर कुराहरू उहाँको अगाडि धुलो जस्तै छ। लुसिफर जसलाई हामीले आज कति भयङ्कर भनिरहेका छौँ त्यो पनि उहाँको अगाडि धुलो जस्तै हो, किनकि सृष्टि नै हो आखिरी। लुसिफर जस्तो अर्को करोडौँ उहाँलाई बनाउन सक्नुहुन्छ। सो तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि प्रिय, लुसिफरको शरीरमा यत्तिकै त्यो डायमन्ड्सहरू राखिएको थिएन, त्यसको धेरै ठुलो भ्याल्युजहरू थियो, महत्त्वहरू थियो। त्यस कारणले गर्दाखेरि उसको शरीरमा त्यो कुराहरू जडान भएका थिए, किनकि डायमन्डको काम चाहिँ हो रिफ्लेक्ट गर्ने, डायमन्डको काम चाहिँ हो रिफ्र्याक्ट गर्ने। त्यो ज्योति जो परमेश्वरले दिनुहुन्थ्यो त्यो ज्योतिलाई चाहिँ एकदमै म्याग्निफाई गरेर छर्ने काम चाहिँ डायमन्डले गर्दथ्यो। त्यस कारणले गर्दाखेरि लुसिफरको शरीरमा परमेश्वरले पत्थरहरू जडान गर्नुभएको थियो। सो आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले, तपाईँ र मलाई पनि परमेश्वरले त्यसरी चलाउन खोजिराख्नु भएको छ। उहाँ चाहना गर्नुहुन्छ। सिम्पली हामी आफैलाई नम्र बनाएर हामी यो सोच्छौँ कि यो रिसोर्स जो ममा छ, यो महिमा जो ममा छ, यो ट्यालेन्ट जो ममा छ, यो स्ट्रेन्थ जो ममा छ, यो मेरो होइन, अरू कसैको, मलाई चलाइएको मात्रै हो। लुसिफरले आफै त्यो महिमालाई सृजना गर्न सक्थेन प्रिय। परमेश्वरले छोड्नु पर्थ्यो ज्योतिलाई लुसिफर चम्किनुको लागि। लुसिफरले ज्योतिलाई प्रतिबिम्बित गर्नको लागि ज्योतिको जरुरत पर्थ्यो। एउटा हिरालाई तपाईले एउटा अँध्यारो कोठामा लिएर राख्नु भयो भने त्यो हिरा तपाईले देख्नुहुन्न प्रिय। तपाईहरु कतिजनालाई यो कुरा थाहा छैन होला, मैले पनि अस्ति गुगल गरेर हेरेको थिएँ। हिरा आफै चम्किन्छ भनेर मैले सोधेको थिएँ। अस्तिको पाली मैले डायमन्डको बारेमा रिसर्च गर्दाखेरि गुगलले मलाई के भन्दै भन्दाखेरि हिरालाई चम्किनुको लागि सोर्सको जरुरत पर्छ, ज्योतिको सोर्सको जरुरत पर्छ।
अनि जब उसलाई सानोभन्दा सानो लाइट दिन्छ तब धेरैभन्दा धेरै चम्किन सक्छ भनेर गुगलले मलाई एन्सर दिएको थियो। लुसिफरको शरीरमा जडान भएका त्यो ढुङ्गाहरू आफै बल्थेन, आफै चम्किन्थेन, आफै त्यसले ज्योति सृजना गर्न सक्थेन, आफै त्यसले प्रतिबिम्बित गर्न सक्थेन, त्यसले आफै सृजना गर्न सक्थेन किनकि त्योसँग सृजना गर्ने क्षमता छैन। तर त्यसलाई ज्योतिको खाँचो पर्थ्यो। जब जब चम्किन्थ्यो यो सोच्नु पर्थ्यो कि कसैले त्यसलाई ज्योति दिइरहेको छ, अनि पो त्यो चम्कियो त, अनि पो त्यसले धेरै भयङ्कर लाइट्सहरू क्रिएट गरे त। हामीले क्रिसमसको बेलामा लाइट्सहरू पुरा क्रिएट गर्छौँ होइन, कस्तो भयङ्कर भयङ्कर लाइटहरू चलाउँछौँ। त्यो सोर्स चाहिन्छ त्यो गर्नको लागि। एउटा हिरालाई तपाईँले चाहिँ कोठाभित्र राखिदिनु भनेको, अँध्यारो कोठामा राखिदिनु भयो भने नि तपाईँ त्यो हिरामा ठेस खानुभयो भने तपाईँले देख्नुहुन्न त्यो हिरालाई। अनि त्यो हिरामा ठेस खानुभयो भने नि हिरा डरलाग्दो हानिकारक हुनसक्छ। यति डरलाग्दो धारिलो हुन्छ हिरा। त्यो सिसाहरू हिराले काट्छ, तपाईँलाई थाहा छ कि छैन? ऐनाहरू हिराले काट्छ, अरू केले काट्न सक्दैन ऐनालाई। यति भयङ्कर धारिलो हुन्छ हिरा। तपाईँले हिरालाई खुट्टाले टेक्नु भयो भने तपाईँको खुट्टाभित्र छिर्छ हिरा। बरु कतिचोटि काँटी छिर्दैन होला। हिरा त्यति डरलाग्दो हानिकारक हुनसक्छ अँध्यारो कोठामा राख्नुभयो भने। तर त्यसलाई एउटा ज्योति दिनुभयो भने यति भयङ्कर चम्किन्छ कि फेरि। तपाईँ र म पनि त्यस्तै हो। तपाईँ र म हिरा हौँ होला, तर हामीलाई परमेश्वरको ज्योति छैन भने हामी हानिकारक हुन सक्छौँ। प्रिय बुझ्दै हुनुहुन्छ? हामी हानिकारक हुन सक्छौँ। तर जब परमेश्वरको ज्योति पर्छ नि तपाईँ र मेरो जीवनमा, हामी डरलाग्दो प्रकारले चम्किन्छौँ। जब पवित्र आत्माको शक्ति हामीमा पर्छ, जब उहाँको छाया हामीमा पर्छ, जब उहाँको ज्योति र उहाँको अभिषेक हामीलाई उहाँले दिनुहुन्छ नि, हामी हिरा जस्तै चम्किन सक्छौँ। अनि चम्किँदै गर्दाखेरि एउटा कुरा हाम्रो हृदयमा राख्नुपर्छ, म आफै चम्किएको होइन है, म त हिरा हो नि, मलाई त लाइट चाहिन्छ नि चम्किनको लागि भनेर हामीले सधैँ सोच्नुपर्छ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस्। कतिजना हिरा हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त। हामी सबजनालाई परमेश्वरले हिरा हुनलाई बोलाउनु भएको छ है। उहाँको महिमा भएको होस्। तर प्रिय, म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी प्रभुबाट प्रयोग गरियौँ, उहाँको निम्ति चम्क्यौँ, उहाँको निम्ति उहाँको लागि महिमा यति साह्रो हामीले सृजना गरौँ र उहाँ महिमित हुनुभएको होस्। तर हामी सधैँ नम्र प्रभुको अगाडि शिर झुकाएर एकदमै नम्र भएर हामी अगाडि बढौँ र परमेश्वरले हामीलाई बृहत रूपमा चलाउनु हुनेछ। हुन्छ, यो समय म हाम्रो संसारको जीवलाई दिन चाहन्छु र यो समयबाट प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुभएको होस्।